एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुभएको पवित्र र करुणामय परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। परमेश्वरज्यूदेखि टाढा गएर हामीहरूले पाप गरिरहेको थियो। परमेश्वर पिताज्यूको क्रोध र दण्ड पाउनुपर्ने मानिसहरू भएको थियो, तर परमेश्वर पिताज्यूले दया गरिदिनु भएको छ। येशू ख्रीष्टलाई हाम्रो सबै पाप र श्राप बोक्न लगाउनु भएर, येशू ख्रीष्टलाई क्रुसमा मर्न लगाउनु भएर, येशू ख्रीष्टको पवित्र र अनमोल रगतले हाम्रो सबै पापको ज्याला अनन्तसम्मको लागि तिरिदिनु भएको छ। हामीहरूलाई नरकको श्राप र दण्डबाट छुटकारा दिनुभएको छ। स्वर्गीय अनन्त जीवन र स्वर्गको महिमित आशा दिनुभएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। यो समय येशू प्रभुज्यूको पवित्र र अनमोल रगतले नरकबाट छुटकारा पाएको हामीहरूलाई प्रभुज्यूको अगाडि सँगै भेला भएर प्रभुज्यूको महान उपकारको प्रशंसा गरेर वचन अध्ययन गर्न, संगति गर्न दिनुभएको छ। धन्यवाद चढाउँछौँ। सर्वर र कोरोनाको विपत्तिले गर्दा हामी एक ठाउँमा सँगै भेला हुन नपाएको कारण आफ्नो घर परिवारसँगै रहेर वचन सुनिरहनु भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुज्यूले सहायता गरिदिनुहोस्। आवश्यक भएको अनुग्रह उपकार गरिदिनुहोस्। संसारभरि भएको सबै मण्डलीहरूलाई सहायता गरिदिनुहोस्। विभिन्न प्रकारको समस्याहरू भए तापनि सुसमाचार प्रचार गरिरहनु भएको सबै दाजुभाइ दिदीबहिनीहरूसँग प्रभुज्यू नै सँगै रहिदिनुहोस्। प्रभुज्यूको अनुग्रहले पवित्र आत्माको शक्तिले बलियो बनाइदिनुहोस् र सत्यतामा डोराइदिनुहोस्। परमेश्वरज्यूको मात्रै महिमा गर्न सक्न सहायता गरिदिनुहोस्। हराइरहेको मरिरहेको आत्माहरूलाई प्रत्येक दिन खोजेर उद्धार गर्न सक्न सहायता गरिदिनुहोस्। बिरामीहरूलाई चाँडै निको बनाइदिनुहोस्। यो संसारको अन्त्यको समयमा प्रभुज्यूको सुसमाचार प्रचार गरेर परमेश्वरज्यूलाई सेवा आदर गरेर मण्डलीमा सेवा गरेर जिउन सक्न प्रभुज्यूले प्रशस्तसँग अनुग्रह गरिदिनुहोस्, सहायता गरिदिनुहोस्। हामीहरू हरेक समय दुर्बल, कमजोर, निर्बुद्धि मानिस हो। हाम्रो दुर्बलतालाई बोकेर हामीहरूलाई हरेक समय उपकार गरिदिनुहुने प्रभुज्यूले हामीहरू सबैजनालाई प्रभुज्यूको शक्तिशाली हातले बलियो बनाइदिनुहोस्। यो समयमा हामीहरूलाई बुझ्न दिन चाहनुभएको प्रभुज्यूको वचन बुझेर हामीहरूले गर्नै पर्ने कामहरू गर्न सक्न हामीहरू सबैजनालाई वचनले सिकाएर बलियो बनाइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। सबैजनालाई धन्यवाद र स्वागत छ। बाइबलको वचन मत्तीको सुसमाचार 16 अध्यायको 27 पदको वचन सँगै पढ्नेछौँ। मत्तीको सुसमाचार 16 अध्यायको 27 पदको वचन सँगै पढ्नेछौँ। मत्तीको सुसमाचार 16 को 27 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। किनकि मानिसको पुत्र आफ्ना पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनेछ र त्यस बेला उसले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनेछ। यतिसम्म मात्रै पढ्नेछौँ। विगतका केही हप्तासम्म परमेश्वरज्यूको उपकारको साटोमा जिउने जीवनको विषयमा वचन बताएको थियो। मानिसहरूको बोली भाषाले बयान गर्न नसक्ने परमेश्वरज्यूको अनुग्रह उपकारले हामीहरूले नरकको दण्डबाट छुटकारा, उद्धार, मुक्ति पाएको छ। परमेश्वरज्यूको सन्तान हुन पाएको छ। परमेश्वरज्यूको राज्य अनन्तको स्वर्गमा जान पाउने महिमित आशा पाएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसको जीवन अब चाँडै नै नष्ट भएर जाने शरीर र संसारको लागि जिउने जीवन होइन। परमेश्वरज्यूले हामीहरूलाई दिनुभएको आत्माको अनन्तको उद्धार मुक्तिको साटोमा अब हामीहरूले बाँकी जीवन ठिकसँग जिउनु पर्छ। परमेश्वरज्यूको दृष्टिमा दुई प्रकारको मानिसहरू यो वर्तमान संसारमा अहिले छन्। पहिलो प्रकारको मानिसहरू को हो भने
परमेश्वरज्यूको अनुग्रहले उपकारले आफ्ना आत्माको अनन्तको उद्धार मुक्ति पाएर धर्मी भएको मानिसहरू हो। धर्मी मानिस एकजना पनि थिएन, सबैजनाले पाप गरेको थियो, पापी भएको थियो। तर परमेश्वरज्यूको अनुग्रहले उपकारले सबै पापहरू एकैचोटि सधैँको लागि क्षमा पाएको छ। यो कुरालाई विश्वास गर्नेहरूलाई धर्मी ठहराइदिनु भएको छ। रोमीको पुस्तक 5:19 भन्नुभएको वचन अनुसार आदमबाट हामीहरू पापी भएको थियो, तर येशू क्रिस्टबाट हामीहरू अब धर्मी भएको छ। हामीहरूसँग स्वर्गको जीवित आशा र निश्चित आशा छ। यो वर्तमान संसारमा पनि पवित्र आत्माज्यू सँगै रहनु भएर सत्यतामा डोराइदिनुहुन्छन्। आफ्ना आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूलाई प्रत्येक दिन मन र व्यवहार परिवर्तन गरिदिनुहुन्छ। परमेश्वरज्यूको योग्यको सन्तान भएर जिउन सक्न सहायता गरिदिनुहुन्छ। दोस्रो प्रकारको मानिस को हो भने परमेश्वरज्यूको अनुग्रहलाई उपकारलाई इन्कार गरेको मानिसहरूलाई अब चाँडै नै नष्ट भएर जाने यो संसार र शरीरको अभिलाषामा जिउने मानिसहरूलाई, आफ्ना आत्माको उद्धार मुक्तिलाई वास्ता नगर्ने मानिसहरूलाई पापी दुष्ट भनेको छ। मत्तीको सुसमाचार 27 अध्यायको 50 र 51 पदको वचनमा हेर्नुभयो भने येशूज्यूले क्रुसमा मरिदिनु भएको समयमा ठुलो स्वरले कराउनु भएको थियो। अब सिद्धियो भनेर आफ्ना आत्मा परमेश्वरज्यूलाई सुम्पिदिनु भएको थियो। मानिसको आत्मालाई नरकबाट उद्धार गर्ने काम गरी सिद्ध्याउनु भएको थियो। त्यसपछि यरुशलेमको मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म 2 भाग भएर च्यातिएको थियो। त्यसपछि तुरुन्तै ठुलो भूकम्प भएको थियो अनि चट्टानहरू फुटेको थियो। यो कुराहरूले हामीहरूलाई के सिकाउनु भएको छ भने येशूज्यूले क्रुसमा मरिदिनु भएर हाम्रो सबै पापलाई सधैँको लागि क्षमा गरिदिनु भएको छ। पापको कारण परमेश्वरज्यू र मानिसको बीचमा छेकेको पर्दालाई, पापको पर्खाललाई भत्काइदिनु भएर अब परमेश्वरज्यू कहाँ पवित्र स्थानमा जाने नयाँ बाटो बनाइदिनु भएको छ। येशू प्रभुज्यूले क्रुसमा मरिदिनु भएको समयमा भूकम्प किन भएको थियो भने भूकम्प भनेको परमेश्वरज्यूले यो वर्तमान संसारलाई न्याय गरेर दण्ड दिने कुरालाई भनेको हो। चट्टानहरू फुटेको कुराले कठोर हृदय भएकोहरूलाई परमेश्वरज्यूले न्याय गर्नु भएर दण्ड दिनुहुने कुरालाई देखाइदिनु भएको हो। हिब्रूको पुस्तक 12 अध्यायको 26 पदको वचनमा हेर्नुभयो भने उहाँको स्वरले त्यस बेला पृथ्वी काम्यो, अब चाहिँ अझ एकपल्ट पृथ्वी र स्वर्गलाई समेत हल्लाउनेछु भन्नुभएको छ। हल्लाउनेछु भनेको कुरा न्याय गरेर दण्ड दिनेछु भन्नुभएको कुरा हो। अनन्तको उद्धार मुक्ति र अनन्तको न्यायको निर्णय भइसकेको छ। यदि परमेश्वरज्यूले संसारमा भएका सबै मानिसहरूलाई अनन्तको उद्धार मुक्ति लिने मौका नदिनु भएको भए परमेश्वरज्यूले मानिसहरूलाई न्याय पनि गर्न सक्नुहुने थिएन। किनभने पहिलो मानिस आदम एकजनाको कारण मानिसहरू सबैजना पापी भएको हो। मानिसहरू पाप, क्रोध र न्यायमा पर्नुपर्ने भएको छ। यदि मानिस यसरी नरकमा जानुपर्ने भयो भने परमेश्वरज्यू निष्पक्ष धार्मिक न्यायकर्ता हुन सक्दैन। आदम एकजना मानिसको कारण मानिसहरू सबैजना पापी भएको हो, तर मानिसहरू नष्ट हुनु हुँदैन। यसकारण एकजना मानिस आदमको कारण पापी भएको सबै मानिसहरूलाई परमेश्वरज्यूको एक मात्र पुत्र येशू ख्रीष्टले सबै मानिसहरूको पापको ज्याला तिरिदिन मानिसहरूको सट्टामा क्रुसमा मरिदिनु भएर मानिसहरू सबैजनालाई अनन्तको उद्धार मुक्तिको प्रबन्ध गरिदिनु भएको छ। अब जसले अनन्तको उद्धार मुक्तिलाई इन्कार गर्छ उनीहरू सबैजना अनन्तको न्यायमा परेर अनन्तको दण्ड भोग्नुपर्छ। मानिसहरूको सबै पापको ज्याला येशू ख्रीष्टले क्रुसमा मरिदिनु भएर तिरिदिनु भएको छ। अब जसले यो सत्य तथ्यलाई विश्वास गरेको छैन उनीहरूलाई न्याय हुन्छ। त्यसपछि दण्ड भोग्न अनन्तको नरकमा जानुपर्छ। येशू ख्रीष्टले सबै मानिसको पापलाई बोकेर क्रुसमा मरिदिनु भएर बौरी उठ्नु भएपछि अनन्तको उद्धार मुक्तिको काम सुरु गरिदिनु भएको छ।
अहिले 2021 साल भयो भनेको कुरा मानिसको इतिहास 2021 साल भयो भनेको होइन। अहिले 2021 साल भयो भनेको कुरा येशू ख्रीष्टले स्वर्गबाट आउनु भएर यो संसारमा मानिसको लागि अनन्तको उद्धार मुक्तिको काम पूरा गरिदिनु भएको 2021 साल भयो भनेको कुरा हो। येशू ख्रीष्ट यो संसारमा आउनुभन्दा अगाडिको समयलाई येशू ख्रीष्टले अनन्तको उद्धार मुक्तिको काम पूरा गर्नुभन्दा अगाडिको समय भन्छन्। BC भन्छन्, बिफोर क्राइस्ट भन्छन्। येशू ख्रीष्टले यो संसारमा आउनु भएर मानिसहरू सबैजनाको लागि अनन्तको उद्धार मुक्तिको काम गरिदिनुभन्दा अगाडि अनुग्रह थिएन। आत्माको अनन्तको उद्धार मुक्ति साँचो आशा थिएन। येशू ख्रीष्ट आउनु भएर सबै मानिसहरूको पापको ज्याला तिरिदिन क्रुसमा मरिदिनु भएर बौरी उठ्नु भएपछि मानिसहरू सबैजनालाई आत्माको अनन्तको उद्धार मुक्ति तयार गरिदिनु भएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसको मूल्य र महत्त्व अति नै महान भएको छ। जीवनको उद्देश्य परिवर्तन भएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नलिएको मानिसको जीवन झन झन व्यर्थको भइरहेको छ। परमेश्वरज्यूले दिनुभएको आत्माको अनन्तको उद्धार मुक्ति लिन पाउने मौका येशू प्रभुज्यूको दोस्रो आगमनको समयसम्म मात्रै हो, त्यसपछि मौका पाउँदैन। यसकारण सबैजना अनन्तको नरकमै जानुपर्छ। येशू प्रभुज्यूले पहिलोचोटि आउनु भएर मानिसहरूलाई अनन्तको स्वर्गमा लानको लागि अनन्तको उद्धार मुक्तिको काम पूरा गरिदिनु भएको छ। अब येशू प्रभुज्यू दोस्रोचोटि आउनु भएपछि यो संसारमा मानव इतिहास अन्त्य हुन्छ। मत्तीको सुसमाचार 16 अध्यायको 27 पदको वचनमा मानिसको पुत्र आफ्ना पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनेछ भन्नुभएको छन्। पहिलोचोटि आउनुभएको येशूज्यू दुर्बल दृश्यमा आउनु भएको थियो। स्त्रीको गर्भबाट जन्मिनु भएको थियो। गोठमा जन्मिनु भएको थियो। गरिब सिकर्मीको छोरा भएर 30 वर्षसम्म जिउनु भएको थियो। मानिसहरूबाट तिरस्कृत भएको थियो। पाप गर्नुभएको थिएन, तर क्रुसमा टाँगेर मारेको थियो। मानिसहरू सबैजनालाई उद्धार गर्न आउनुभएको कारण सबै मानिसहरूको पापलाई बोकिदिनु भएर सबै पापको ज्याला तिरिदिन क्रुसमा मरिदिनु भएको थियो। त्यसपछि बौरी उठ्नु भएर फेरि पनि परमेश्वरज्यूको महिमित राज्य स्वर्गमा जानुभएको छ। अब फेरि आउनुहुँदा महिमामय भएर आउनुहुन्छ। यो संसारले इन्कार गरेको, तिरस्कार गरेको येशू प्रभुज्यू अब फेरि आउनुहुँदा परमेश्वर पिताज्यूको महिमामा आउनुहुन्छ। येशू प्रभुज्यू अब फेरि आउनुहुँदा प्रधान स्वर्गदूतहरूको साथमा परमेश्वर पिताज्यूको महिमामा आउनुहुन्छ। येशू प्रभुज्यूले हरेक मानिसलाई उसले गरेको काम अनुसार प्रतिफल दिनुहुन्छ। येशू प्रभुज्यूको दोस्रो आगमन भएपछि आत्माको उद्धार मुक्तिको काम अन्त्य हुन्छ। त्यसपछि न्याय र दण्ड हुन्छ। यसकारण सबै मानिसहरूले चाँडै आफ्नो आत्माको अनन्तको उद्धार मुक्तिलाई विश्वास गर्नुपर्छ। हरेक मानिसले गरेको कामको प्रतिफल दिनुहुन्छ भनेको न्याय हो। यसकारण आजको प्रवचनको विषय येशू ख्रीष्टको दोस्रो आगमनपछि अन्तिम न्याय भनेर विषय बनाएको छु। सबै मानिसको अन्तिम न्याय हुन्छ। पुरानो करारको पुस्तकमा र नयाँ करारको पुस्तकमा पनि येशू ख्रीष्टको दोस्रो आगमनको भविष्यवाणी धेरै ठाउँमा भन्नुभएको छ। अगमवक्ताहरूले र येशूज्यू आफैले पनि धेरैचोटि दोस्रो आगमनको विषयमा भन्नुभएको छ। प्रेरितहरूले पनि भविष्यवाणी गर्नुभएको छ। पुरानो करारको पुस्तकमा येशू ख्रीष्ट यो संसारमा आउनु भएर उद्धारको काम पूरा गरिदिनु हुने वचनहरू स्पष्टसँग लेखिदिनु भएको छ। येशू ख्रीष्टले यो संसारमा आउनु भएर क्रुसमा मरिदिनु भएर फेरि पनि बौरी उठिदिनु भएर यो अगमवाणीको वचनहरू पूरा गरिदिनु भएको छ। येशू ख्रीष्टले पूरा गरिदिनु भएको आत्माको अनन्तको उद्धार मुक्तिको सुसमाचार सारा संसारमा प्रचार भएपछि प्रभु येशू ख्रीष्टको फेरि दोस्रो आगमन हुन्छ। अब येशू प्रभुज्यूको दोस्रो आगमन अति नै नजिक भइसकेको छ।
यसो प्रभुजीको दोस्रो आगमन भएपछि उद्धार मुक्तिको काम पनि अन्त्य हुन्छन्। त्यसपछि आफ्नो आत्माको अनन्तको उद्धार मुक्तिलाई इन्कार गर्नेहरूलाई न्याय गर्नु भएर दण्ड भोग्नको लागि नरकमा फालिदिनुहुन्छन्। आज चाहिँ न्यायको विषयमा वचन बताउनेछु। उपदेशकको पुस्तक 3 अध्यायको 1 पदको वचन सँगै पढ्नेछौँ। उपदेशक 3 को 1 पद सँगै पढ्नेछौँ। उपदेशक 3 को 1 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। सबै कुराका लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। आकाशमुनि सबै कार्यकलापको समय हुन्छ। समयभित्र उद्देश्य पूरा हुन्छ। जन्मने समय र मर्ने समय हुन्छ। रोप्ने समय हुन्छ, त्यसपछि उखेल्ने पनि समय हुन्छ। समय छ, समयभित्र उद्देश्य पनि पूरा हुन्छ। प्रेरितको पुस्तक 17 अध्यायको 26 पदको वचनमा परमेश्वरज्यूले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनु भयो र तिनीहरूका निवासको अवधि र सीमा तोकिदिनु भयो भन्नुभएको छ। परमेश्वरज्यूले यो संसार र मानिसहरूलाई यो पृथ्वीमा सधैँको लागि राख्नुहुन्न। परमेश्वरज्यूले योजना गर्नुभएको समय पूरा भएपछि यो संसारको, यो पृथ्वीको अन्त्य हुन्छ। समयको अवधि छ। परमेश्वरजीले योजना गर्नुभएको अवधिमा सबै उद्देश्य पूरा हुन्छन्। परमेश्वरजीको उद्देश्य पूरा हुन्छ। परमेश्वरजीले सारा ब्रह्माण्ड सृष्टि गर्नुभएको छ। सारा ब्रह्माण्डमा मानिसलाई बस्नको लागि विशेष गरी पृथ्वी बनाइदिनु भएको छ। पृथ्वीमा बस्नको लागि सबै जीवित प्राणीहरू बनाउनु भएर मानिसहरूलाई चाहिँ विशेष प्राणी, परमेश्वरज्यूको समानताको प्राणी बनाउनु भएको छ। परमेश्वरज्यूले सृष्टि गर्नुभएको सबै प्राणीहरूमध्ये परमेश्वरज्यूको स्वरूपको, परमेश्वरज्यूको समानताको प्राणी मानिस मात्रै हो। मानिसलाई मात्र परमेश्वरज्यूको स्वरूपमा, परमेश्वरज्यूकै समानतामा, परमेश्वरज्यूकै आत्मा दिनु भएर बनाउनु भएको उद्देश्य छ। अचम्मको महान उद्देश्य छ। मानिसहरूसँग मात्र परमेश्वरज्यूको समानताको, परमेश्वरज्यूको स्वरूपको, अनन्तको आत्मा छ। मत्तीको सुसमाचार 16 अध्यायको 26 पदको वचनमा हेर्नुभयो भने येशूज्यूले मानिसका आत्मा सारा जगतभन्दा महत्त्वपूर्ण र मूल्यवान छ भन्नुभएको छन्। यसकारण शैतानको छल कपटमा फँसेर पाप गरेको मानिसलाई उद्धार गरिदिन, बचाइदिनको लागि परमेश्वरज्यूले अमूल्य मोल तिरिदिनु भएको छ। आफ्नो एकमात्र छोरा येशू ख्रीष्टलाई दिनुभएको छ। सारा ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वरज्यू मात्र सबैभन्दा धनी व्यक्ति थियो। उहाँको एकमात्र प्रिय छोरा येशू ख्रीष्ट हुनुहुन्थ्यो। तर मानिसहरूको आत्मालाई नरकको दण्डबाट बचाउनको लागि क्रुसमा मर्न लगाइदिनु भएको छ। रोमीको पुस्तक 8 अध्यायको 32 पदको वचनमा हेर्नुभयो भने परमेश्वरज्यूले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति दिनुभयो भन्नुभएको छ। हामीहरूले कल्पना पनि गर्न नसक्ने अचम्मको काम परमेश्वरज्यूले गरिदिनु भएको छ। यसरी अनन्तको उद्धारको काम पूरा गरिदिनु भएको छ। येशू प्रभुज्यूद्वारा पूरा गरिदिनु भएको आत्माको अनन्तको उद्धार मुक्तिको सुसमाचार सारा संसारमा प्रचार गर्नुहुन्छ। मत्तीको सुसमाचार 24 अध्यायको 14 पदको वचनमा हेर्नुभयो भने स्वर्ग राज्यको सुसमाचार सारा संसारमा सबै जातिका लागि प्रचार गरिनेछ, त्यसपछि संसारको अन्त्य आउनेछ भन्नुभएको छन्। सबै जातिहरूलाई सारा संसारमै गवाईको लागि सुसमाचार प्रचार गरिदिनु भएको छ। परमेश्वरज्यूले मानिसहरू सबैजनालाई स्वर्गमा जानको लागि मौका दिनुभएको छ। सबै मानिसहरूलाई सुसमाचार प्रचार गरिसकेपछि यो वर्तमान संसारको अन्त्य हुन्छ। सुसमाचार प्रचारको काम अन्त्य हुन्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसको मूल्य र महत्त्व महान छ। आफ्नो आत्माको मुक्ति नपाएको मानिसहरू यो वर्तमान संसारमा खान जिउन प्रयास गरिरहेको छ। सांसारिक शारीरिक मानिसहरूले बाहिरी रङरूप राम्रो भएको, विद्यालयमा गएर अध्ययन धेरै गरेको, सम्पत्ति धेरै भएको मानिसहरूलाई महत्त्वपूर्ण र ठिक मानिस भन्छन्। यस्तो कुराहरू नभएको मानिसहरूलाई बेठिक मानिस भन्छन्। मानिसको मूल्य महत्त्व गलत प्रकारले हिसाब गर्नेहरू धेरै छन्। यसकारण सम्पत्ति धेरै भएको धनी मानिस ठिक जीवन जिउने मानिस भन्नेहरू छन्। गरिब मानिस
बेठिक जीवन जिउने मानिस भन्नेहरू छन्। धन सम्पत्ति पैसाले मानिसहरूलाई न्याय गर्ने छुट्याउने मानिसहरू धेरै छन्। यस्तो सबै कुराहरू गलत हो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसको मूल्य, महत्त्व र उद्देश्य अति नै महान हुन्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पायो भने अवर्णनीय खुसी, आनन्द, रमाहट हुन्छ। भजन सङ्ग्रहको पुस्तक 39 6 वचनमा दाउदले मानिस व्यर्थमा हलचल गर्छ, त्यसले धन सम्पत्ति थुपार्छ, तर त्यो बटुल्ने को हुन्छ त्यसले जान्दैन भन्नुभएको छ। सांसारिक शारीरिक मानिसहरू अब चाँडै नष्ट हुने कुराहरूको लागि मरिहत्ते गरिरहेको छ। उनीहरूले जीवनभरि नै यस्तो कुराहरूको लागि मात्र परिश्रम गरिरहेको छ। उनीहरूले थुपारेको कुरा, बटुलेको कुरा कसको हुने हो उनीहरूलाई थाहा छैन। यस्तो सबै कुराहरू आफ्नो होइन। लुकाको सुसमाचार 12 अध्यायमा एकजना धनी मानिसले मसँग धेरै वर्षसम्म पुग्ने सम्पत्ति प्रशस्त छ, सुख चैनमा बस, खा पी र मोज गर भनेको थियो। तर येशू प्रभुजीले ए मूर्ख, आज राति नै तेरो आत्मा तबाट फिर्ता लिइनेछ। जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने भन्नुभएको छ। ए मूर्ख भनेको कुरा के हो भने तैँले मृत्यु पछिको कुरा जानेको छैन भनेको कुरा हो। यसकारण दाउदले हे परमप्रभु, म के को निम्ति प्रतीक्षा गर्दछु, मेरो आशा त तपाईँमा नै छ भन्नुभएको छन्। दाउद राजा हुनुहुन्थ्यो, तर दाउदले यो वर्तमान संसार र शरीरको कुराहरू व्यर्थको छ भनेर बुझ्नु भएको थियो। संसारको कुराहरू, शरीरको कुराहरू नष्ट हुन्छ भनेर बुझेको थियो। भजन सङ्ग्रहको पुस्तक 39 5 दाउद राजाले मेरो जीवनकाल बित्ताभरको छ, मेरो आयु परमेश्वरको दृष्टिमा केही पनि होइन। मानिसको जीवन एक मुठी सासमा मात्र अडेको छ भन्नुभएको छन्। मानिसको हत्केलामा कमिला राख्यो भने चाँडै नै तल खस्छन्। मानिसको संसारिक शारीरिक जीवनकाल बित्ताभरको मात्रै हो भन्नुभएको छ। मानिसको जीवन छानभङ्गुर छ भने दाउद राजाले बुझेको थियो। अचम्मको ठिक कुरा बुझेको थियो। मेरो जीवनको अन्त, मेरो जीवनको दिन मलाई जान्न दिनुहोस् भन्नुभएको छ। मानिसहरू यो संसारमा 100 वर्ष बाँच्न पनि कठिन हुन्छन्, तर हजारौं हजार वर्षसम्म बाँच्न सक्छन् जस्तो गरेर घमण्ड गर्छन्। म मर्दैन भन्ने विचार गर्छन्। यो मान्छे अभाग्य भएर त्यसरी मरेको हो, म चाहिँ त्यसरी मर्नु पर्दैन भन्ने विचार गर्छन्। मरिसकेको सबै मानिसहरूले पनि त्यसरी नै विचार गरेको थियो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूको अब मूल्य, महत्त्व र उद्देश्य परिवर्तन भएको छ। स्वर्गको महिमित जीवित आशा पाएको छ। अब जिउने उद्देश्य, स्वर्गीय उद्देश्य पाएको छ। परमेश्वरज्यूले अहिले पनि आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिने मौका दिनुभएको छ, तर यो मौका पनि अब चाँडै नै अन्त हुन्छ। उहाँको उपकारको साटोमा जिउने मौका पनि अब चाँडै अन्त हुन्छ। सबै कुराहरूको समय हुन्छ। अब येशू प्रभुजीको दोस्रो आगमन भएपछि मानिसहरूको आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाउने मौका पनि अन्त हुन्छ। मत्तीको सुसमाचार 24 अध्यायमा येशूज्यूको चेलाहरूले येशूज्यूको दोस्रो आगमनको र यो संसारको अन्त्यको चिन्ह के हुनेछ भनेर सोधेको थियो। अति नै महत्त्वपूर्ण कुरा चेलाहरूले येशूज्यूलाई सोधेको थियो। येशू ख्रीष्टको दोस्रो आगमन र यो संसारको अन्त्य हुन्छ भन्नुभएको छन्। येशू ख्रीष्टको आगमन भएपछि यो वर्तमान संसारको अन्त्य हुन्छ। येशूज्यूको आगमन र संसारको अन्त्यको चिन्ह के हुनेछ भनेर सोधेको थियो। चिसो हावा चलेर रुखहरूको पातहरू पहेँलो भएर खस्न थालेपछि अब जाडो मौसम नजिकै आएछ भनी थाहा पाउँछ। यस्तो कुराहरूलाई चिन्ह भन्छन्। येशू प्रभुज्यूको दोस्रो आगमन हुनुभन्दा अगाडि, यो संसारको अन्त्य हुनुभन्दा अगाडि चिन्हहरू छन्। परमेश्वर पिताज्यूले सबै कुराहरूको जानकारी दिनुभएको छन्। विभिन्न प्रकारको चिन्हहरू सबैजनाले स्पष्टसँग बुझ्ने गरी भन्नुभएको छ। लुकाको सुसमाचार 21 अध्यायको 10-11 वचनमा राष्ट्र राष्ट्रको विरुद्धमा र राज्य राज्यको विरुद्धमा उठ्नेछन् भन्नुभएको छ। लडाइँ हुनेछन् भन्नुभएको छ। हिजकेलको पुस्तकमा, जकरियाको पुस्तकमा, प्रकाशको पुस्तकमा, विभिन्न पुस्तकहरूमा यो संसारको अन्त्य लडाइँद्वारा हुन्छ भन्नुभएको छन्। युद्धहरू र युद्धहरूको हल्ला सुन्नेछौ भन्नुभएको छ। अहिले बलियो राष्ट्रहरू 8वटा देशहरूले
आणविक हतियारहरू बनाएर राखेका छन्। उनीहरूले आणविक हतियारहरू बनाएर पनि अहिलेसम्म किन प्रयोग नगरेको हो भने एउटा विस्फोट भयो भने सबै मानिसहरू मर्छन्। वैज्ञानिकहरूको अनुसन्धानले भनेको अनुसार आणविक हतियार विस्फोट भयो भने यो वर्तमान संसार 30 मिनेटमा भस्म हुन्छ भनेको छन्। यो वर्तमान संसार एकचोटि मात्र होइन, सयौंचोटि भस्म हुने हतियार तयार भइसकेको छ। वैज्ञानिकहरूले यो कुरा अनुसन्धान गरेर सबैजनालाई भनेको छ। यस्तो कुराहरू थाहा नभएको कारण मानिसहरू घमण्डी साहसी भएर जिउँदैछन्। यशायाको पुस्तक 50 अध्यायको 11 पदको वचनमा हेर्नुभयो भने तिमीहरू सबै जसले आगो बाल्छौ र जलिरहेको आगो लिन्छौ तिमीहरूले यत्न भोग्नेछौ भन्नुभएको छ। मानिसहरूले बनाएको कुराहरूले मानिसहरूलाई नै नष्ट गर्छन्। यो वर्तमान संसारमा युद्धहरूको होहल्ला भइरहेको छ। अब कुनै पनि समयमा लडाईँ हुन सक्ने सम्भावना छ। हामीहरू अन्त्यको समयमा छौँ। लडाईँ गर्नको लागि मानिसहरूले तयार गर्दैछन्। उत्तर कोरियाले विगत हप्तामा पनि मिसाइल 2 चोटि प्रदर्शन गरेको थियो। नयाँ मिसाइल आविष्कार गरेर 2 प्रकारको नयाँ मिसाइलहरू प्रदर्शन गरेको थियो। उनीहरूले आफ्नो मन परी गरिरहेको छ। बच्चाहरूको खेलौना जस्तै गरिरहेको छ। बलियो राष्ट्रहरूको आफ्नो आणविक हतियारहरू भए तापनि उनीहरूले प्रयोग गर्न सक्दैन। यदि उनीहरूले यस्तो हतियार प्रयोग गर्यो भने सबैजना मर्छन्। अहिले अमेरिका र रसिया देशसँग सबैभन्दा धेरै यस्तो आणविक हतियारहरू छन्। यो हतियारहरू देखाउन घमण्ड गर्नको लागि मात्र राखेको होइन। यदि अमेरिकाले यो हतियार प्रयोग गर्न बटन दबायो भने यो हतियार रसिया देशमा गएर विस्फोट हुन्छ। यो बटनको चाबी राष्ट्रपतिको हातमा छ। कहाँ कहाँ कुन कुन ठाउँमा हान्ने हो भनेर उनीहरूले मिलाएर राखेको छ। यदि अमेरिकाले बटन दबायो भने रसियाले पनि बटन दबाउँछ। यसकारण यो विस्फोट भयो भने सबैजना मर्छन्। मानिसहरू सबैजना मर्छन्। आणविक हतियार प्रयोग गरेर गरेको लडाईँ हार जितको लागि होइन, सबैजना मर्नको लागि गरेको लडाईँ हो। यो कुरालाई बुझेको छ। यसकारण यो हतियार प्रयोग गरेर लडाईँ गर्न सकेको छैन। आणविक हतियार बनाएको उद्देश्य के हो भने आफ्नो शत्रुलाई आक्रमण गरेर नष्ट गर्नको लागि बनाएको हो। यदि आक्रमण गर्यो भने विपक्षीले पनि चुप लागेर बस्दैन, विपक्षीले पनि आक्रमण गर्छ। अहिले उत्तर कोरियाले केही पनि नजानेको बच्चाले जस्तै आणविक हतियारलाई एउटा साधारण खेलौना जस्तै गरेर प्रयोग गर्दैछन्। अहिलेको यो वर्तमान समयमा यो पृथ्वीमा नडराइकन जिस्काइरहने, झगडा गर्न खोजिरहने बच्चा जस्तो देश उत्तर कोरिया देश हो। यदि उत्तर कोरियाले दक्षिण कोरियालाई आक्रमण गर्यो भने दक्षिण कोरियाको मानिसहरूले धेरै दुःख कष्ट भोग्नुपर्ने हुन्छ। त्यसपछि उत्तर कोरिया पनि एकै क्षणमा नष्ट हुन्छन्। तर यो कुरालाई उत्तर कोरियाले बुझेको छैन। यसकारण उनीहरूले साधारण कुरा जस्तो सम्झेर, जिस्काउने कुरा जस्तो सम्झेर गर्न नहुने कामहरू गरिरहेको छ। सानो देश उत्तर कोरियाले विश्वमा ठुलो समस्या ल्याउन खोज्दैछन्। उत्तर कोरिया र दक्षिण कोरिया 2 देशको मात्र लडाईँ हुँदैन। उत्तर कोरियाले वास्तवमा चाहिँ अमेरिका देशलाई न्यु खोज्दैछन्। बलियो ठुलो देशलाई न्यु खोज्दैछन्। यो संसारमा मानिसहरू सबैजना लडाईँको खतरामा छन्। लडाईँ भएर संसार र मानव इतिहास नष्ट हुने कुरा बाइबलमा स्पष्टसँग भन्नुभएको छ। यो दिन अब चाँडै नै आउँदैछन्। अर्को चिन्ह के भन्नुभएको छ भने ठाउँ ठाउँमा अनिकाल, भूकम्प र महामारी हुनेछन् भन्नुभएको छ। अनिकाल किन हुन्छ भने विश्वमा दूषित वातावरण भएको कारण, जलवायु परिवर्तन भएको कारणले हुन्छन्। यस्तो कारणहरूले गर्दा अनिकाल आउँछन्। अहिले संसारभरि नै विभिन्न ठाउँहरूमा खाना नपाएको कारण मानिसहरू धेरैजना मरिरहेका छन्।
ठाउँ ठाउँमा अनिकाल झन झन बढ्दैछन्। यो समस्या समाधान गर्न सक्दैन। भूकम्पहरू हुनेछन् भन्नुभएको छ। अहिले भूकम्प संसारभरि नै ठाउँ ठाउँमा घरिघरि झन झन बढ्दैछन्। हजारौं लाखौं मानिसहरू भूकम्पको कारण मरेको छ। अब झन झन ठुलो भूकम्पहरू बढ्दैछन्। पुरानो करारको पुस्तकमा र नयाँ करारको पुस्तकमा पनि भूकम्पको विषयमा धेरैचोटि भन्नुभएको छ। यो संसारको अन्त्यको समयको चिन्ह र येशू प्रभुज्यूको दोस्रो आगमनको चिन्ह बाइबलमा स्पष्टसँग भनिदिनु भएको छ। त्यसपछि यो संसारको अन्त्यको चिन्ह महामारी हुनेछन् भन्नुभएको छ। महामारी भनेको विश्वव्यापी प्राणघातक रोग हो। महामारी रोग विगत समयहरूमा पनि भएको थियो। यसपालिको कोरोना महामारी रोग छोटो समयमा नै सारा संसारभरि नै फैलिएको छ। मानिसहरू सबैजनालाई ठुलो समस्या दिएको छ। केही मानिसहरूले कोरोना रोग भनेको रुगा खोकी जस्तो रोग हो भनेर साधारण प्रकारले सम्झिने मानिसहरू पनि छन्। वृद्ध व्यक्तिहरू, सानो बालकहरू मात्र होइन, जवान मानिसहरू पनि यो कोरोना रोगको कारण धेरैजनाको मृत्यु भइसकेको छन्। मेक्सिको देशमा हाम्रो मण्डलीको परिवारहरू पनि धेरैजनाको मृत्यु भएको छ। म्यानमार देशमा, जर्मन देशमा, विभिन्न देशका हाम्रो मण्डलीको परिवारहरू, स्वास्थ्य मानिसहरूको पनि मृत्यु भएको छ। मृत्यु हुने खतरा अवस्थामा पनि धेरैजना भएको थियो। अब फेरि पनि कस्तो किसिमको महामारी हुन्छ हामीहरूलाई थाहा छैन। यो सबै महामारीले यो वर्तमान संसारको अन्त्यको समयहरू देखाउनु भएको छ। परमेश्वरज्यूले हामीहरूलाई अनुभव गर्न दिनुभएको छ। ठाउँ ठाउँमा अनिकाल झन बढिरहेको छ। भूकम्प ठाउँ ठाउँमा झन झन बढिरहेको छ। महामारी पनि विश्वव्यापी रूपले आउँछ भन्ने कुराको अनुभव कोरोना महामारीबाट देखाइदिनु भएको छ। यो वर्तमान संसारको अन्त्यको चिन्हहरू धेरै छन्। येशू प्रभुज्यूले भन्नुभएको वचनको चिन्हहरू अहिले हामीहरूको समयमा प्रत्यक्ष देख्ने गरी पूरा हुँदैछन्। सबैभन्दा स्पष्ट गरिदिनु भएको चिन्ह के हो भने येशू ख्रीष्टलाई इन्कार गरेर क्रुसमा टाँगेर मारेको इस्राएलीहरू परमेश्वरज्यूले दिनुभएको देश इस्रायल देशबाट निकालिदिनु भएर लगभग 2000 वर्षसम्म सारा संसारभरि तितर बितर भएर सबै प्रकारको खेदो, निन्दा, नरसंहारमा परेर स्वर्गको सुसमाचार सारा संसारभरि प्रचार भएपछि अन्त्यको समयमा इस्राएलीहरूलाई फेरि आफ्नै देशमा फर्काएर ल्याउनेछु भन्नुभएको थियो। मत्तीको सुसमाचार 24 अध्यायको 32 देखि 34 पदको वचनमा हेर्नुभयो भने अन्जिरको रुखबाट एउटा शिक्षा ल्याऊ। जब त्यसका हाँगा कलिला हुन्छन् र रुखले पालुवा फेर्छ तब ग्रीष्म ऋतु आएछ भनी तिमीहरूले थाहा पाउँछौ। त्यसरी नै तिमीहरूले पनि जब यी सबै कुरा भएका देख्नेछौ तब ऊ नजिकै ढोकाइमा छ भनी जान। साँच्चै म तिमीहरूलाई भन्दछु कि यी सबै पूरा नहुन्जेल यो पुस्ता बिति जाने छैन भन्नुभएको छ। इस्राएलीहरू पुनर्स्थापना भएको समयदेखि यो संसारको अन्त्यको समय पूरा नहुन्जेल यो पुस्ता बिति जाने छैन भन्नुभएको छ। यति वर्ष यति समय भनेर भन्नुभएको छैन, तर यो पुस्ता बिति जानुभन्दा अगाडि प्रभुज्यूको दोस्रो आगमन हुन्छ, संसारको अन्त्य आउँछ भन्नुभएको छ। इस्राएलीहरूले परमेश्वरज्यूलाई त्यागेर मूर्ति बनाएर पुजेको पापको कारण BC 586 मा बेबिलोन साम्राज्यद्वारा इस्रायल राज्य नष्ट भएको थियो। 70 वर्षपछि फेरि इस्राएलीहरूलाई फेरि इस्रायल देशमै फर्काएर ल्याउँछु भनेको प्रतिज्ञा दिनुभएको थियो। यसकारण ठीक 70 वर्षपछि बेबिलोन राज्यको कैदीबाट छुटकारा पाएर फेरि पनि इस्रायल देशमै फर्केर आएको थियो। त्यसपछि पनि इस्राएलीहरूले येशू ख्रीष्टलाई इन्कार गरेर झन् ठुलो पाप गरेको थियो। यसकारणले यो पापको कारण इस्राएलीहरू सारा संसारभरि नै तितर बितर गरिदिनु भएको थियो। पुरानो करारमा र नयाँ करारमा पनि अगमबानी दिनुभएको अनुसारले काम गरिदिनु भएको छ।
येशूज्यूलाई पक्रेर क्रुसमा टाँगेर किला ठोकेको मारेको मानिसहरू जीवित हुँदा नै सन् 70 सालमा रोमको सेनापति टाइटसले सेनाहरूलाई ल्याएर यरुशलेममा भएको मन्दिरलाई आगोले जलाइदिएको थियो। इस्राएलीहरू 11 लाखलाई हत्या गरेको थियो। त्यसपछि बाँकी इस्राएलीहरूलाई सारा संसारभरि तितर बितर पारिदिएको थियो। यहुदी इस्राएलीहरूलाई इस्रायल देशमा एकजनालाई पनि बस्न दिएको थिएन। लगभग 2000 वर्षसम्म उनीहरू सारा संसारभरि सबैभन्दा दयनीय नरसंहारको जीवन जिउनु परेको थियो। येशू ख्रीष्टलाई इन्कार गरेको पापको कारण उनीहरूले यो संसारमा पनि सबैभन्दा दयनीय जीवन नरसंहारको जीवन जिउनु परेको थियो। इस्राएली जातिको इतिहासबाट एकमात्र परमेश्वरजी जीवित हुनुहुन्छ भन्ने प्रमाण दिनुभएको छ। येशू ख्रीष्टलाई इन्कार गरेको पापको ज्याला, न्याय र दण्ड अति नै डरलाग्दो हुन्छ भनेर स्पष्टसँग देखाइदिनु भएको छ। इस्राएलीहरू नष्ट भए तापनि परमेश्वरज्यू सदा सर्वदै जीवित हुनुहुन्छ भनेर देखाइदिनको लागि स्वर्गको सुसमाचार सारा संसारभरि प्रचार भएपछि संसारको अन्त्यको समयमा इस्राएलीहरू फेरि पनि पुनर्स्थापना हुन्छ भन्नुभएको छ। 1948 साल मे महिनाको 14 तारिकको दिन इस्राएलीहरू पुनर्स्थापना भएर स्वतन्त्र पाएको छ। अहिलेभन्दा 73 वर्ष अगाडि इस्राएलीहरू पुनर्स्थापना भएको छ। अचम्मको काम भएको छ। सारा संसारमा इस्राएली जातिको बाहेक अरू जातिहरूको यस्तो घटना भएको छैन। अहिले सारा संसारमा भएको इस्राएली जातिहरू इस्रायल देशमा फर्केर आइरहेको छ। इस्रायल देशको वरिपरि भएको सबै देशहरू मुस्लिम देशहरू हो। मुस्लिमहरू इस्राएली जातिको कठोर विरोधी शत्रुहरू हो। इस्रायल देश भूमध्य सागरको तीरमा छन्। इस्राएलीहरू पुनर्स्थापना भएको लगभग 73 वर्ष भएको छ। अहिले इस्राएली जातिहरूको जनसङ्ख्या लगभग 90 लाख जति मात्रै छन्। संसारको विभिन्न देशहरूबाट इस्रायल देशमा इस्राएली जातिहरू फर्केर आउँदैछन्। इस्रायल देशको वरिपरि भएको अरबी मुस्लिम जातिहरू धेरै छन्। यदि परमेश्वरज्यूले नै इस्राएली जातिलाई पुनर्स्थापना नगरिदिनु भएको भए इस्राएलीहरूले इस्रायल देशमा जान बस्न पाउने थिएन। परमेश्वरज्यूले इस्राएली जातिलाई सुरक्षा नगरिदिनु भएको भए इस्राएली जातिहरू नष्ट हुने थियो। संसारको सबै मानिसहरूले यो कुरालाई बुझेको छैन, तर हामीहरूले बाइबलको माध्यमबाट यो कुराहरूलाई बुझेको छ। बाइबलमा इस्राएली जातिलाई प्रतिज्ञा गरिदिनु भएको कुराहरू छन्। इस्राएली जाति पुनर्स्थापना भइसकेको छ। इस्राएली जातिहरू निरन्तर इस्रायल देशमै फर्केर जाँदैछन्। इस्रायल देश बलियो राष्ट्र भएको छ। यो कुराहरू येशू प्रभुज्यूको दोस्रो आगमनको ठिक चिन्हहरू हो। हामीहरूको समयमा यो चिन्हहरू देखाउनु भएको छ। अन्त्यको समय यो चिन्हहरू देखेको समयदेखि यो पुस्ता बिति जानुभन्दा अगाडि नै प्रभुज्यू आउनुहुन्छ भनेर प्रतिज्ञा गरिदिनु भएको छ। यस्तो वचनलाई विश्वास नगर्ने मानिसहरू धेरै छन्। प्रभुज्यूको समयमा सबै वचनहरू ठिकसँग पूरा हुन्छन्। प्रभुज्यूको प्रतिज्ञालाई प्रभुज्यूले नै पूरा गरिदिनुहुन्छ। प्रभुज्यूले प्रतिज्ञा गर्नुभएको आफ्नो प्रतिज्ञा एक दिन पूरा गर्नुहुन्छ। हामीहरू यो वर्तमान संसारको अन्त्यको समयको मानिसहरू हो। आकाशमुनि सबै कार्यकलापको बेला छ। सबै कुराहरू समयमा पूरा हुन्छन्। उपदेशक 3 अध्यायको 17 पदको वचन सँगै पढ्नेछौँ। उपदेशक 3 को 17 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। मैले आफ्नो मनमा विचार गरेँ, परमेश्वरले धर्मी र दुष्ट दुवैलाई न्यायमा ल्याउनु हुनेछ, किनकि हरेक कार्यको समय हुनेछ र हरेक कामको समय हुनेछ। परमेश्वरज्यूले यो वचन लेख्नको लागि सोलोमनलाई प्रकाश दिनुभएको थियो। धर्मी र दुष्ट दुवैलाई परमेश्वरज्यूले न्याय गर्नुहुन्छ भन्नुभएको छन्। धर्मी र दुष्ट दुवैलाई न्यायमा ल्याउनु हुनेछ, हरेक कार्यको समय हुनेछ, हरेक कामको समय हुनेछ भन्नुभएको छन्। परमेश्वरज्यूले अन्तिम न्याय गर्नु भएपछि परमेश्वरज्यूको उद्देश्य पूरा हुन्छ। धर्मी भनेको को हो भने आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको क्रिस्चियनहरू हो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको कारण धर्मी भएको छ। येशू ख्रीष्टलाई विश्वास गरेको कारण पापी मानिसहरूलाई धर्मी बनाइदिनु भएको छ। एकजना मानिस आदमको अनज्ञाकारीद्वारा सबै मानिस पापी भएको थियो। यसकारण एकजना मानिस येशू ख्रीष्टको आज्ञाकारिताद्वारा सबै मानिस धर्मी बनाइदिनु भएको छ। विश्वास गरेर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरूलाई धर्मी ठहराइदिनु भएको छ। धर्मीहरूलाई हुने न्याय के हो भने आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको दिनदेखि प्रभुज्यूको आगमनसम्म जिएको जीवनको चालचलनको न्याय हुन्छ।
यो कुराहरू बाइबलमा स्पष्टसँग लेखेर दिनुभएको छ। दुष्टहरू भनेको को हो भने येशू प्रभुज्यूले दिनुभएको आत्माको अनन्तको उद्धार मुक्तिलाई मृत्युको दिनसम्म इन्कार गरिरहने मानिसहरू हो। नयाँ गरेर जन्मन नसकेको मानिसहरू परमेश्वरज्यूको दृष्टिमा दुष्टहरू हो। मानिसहरू सबैजनाले पाप गर्छन्। कुनै मानिसले ठुलो पाप धेरै पाप गर्छन्, कुनै मानिसले सानो पाप थोरै पाप गर्छन्। सबै मानिसहरूलाई पाप गरेको अनुसार न्याय र दण्ड दिनुहुन्छन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिन नसकेको मानिसहरूलाई न्याय गर्नु भएपछि अनन्तको नरकमा दण्ड भोग्न फालिदिनुहुन्छन्। नरकमा उनीहरूलाई फरक फरक दण्ड हुन्छन्। धर्मी र दुष्टहरूको न्याय हुन्छ। त्यसपछि सबै कार्यहरूको समय अन्त्य हुन्छ। सबै कामहरू पुरा हुन्छ। मानिसहरूले पनि यो संसारमा वार्षिक प्रतिवेदन गर्छन्। वर्षको अन्तिम समयमा सबै विवरण पेश गर्छन्। परमेश्वरज्यूले अब चाँडै नै आफ्नो काम पुरा गर्नुहुन्छ। उपदेशकको पुस्तक 8 अध्यायको 14 पदको वचनलाई सँगै पढ्नेछौँ। उपदेशकको पुस्तक 8 अध्यायको 14 पदको वचनलाई सँगै पढ्नेछौँ। उपदेशक 8 को 14 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। संसारमा केही अर्को एउटा व्यर्थको कुरा हुँदैछ। दुष्टले पाउनुपर्ने दण्ड धर्मीले पाउँछ र धर्मीले पाउनुपर्ने इनाम दुष्टले पाउँछ। म भन्दछु यो पनि व्यर्थ हो। यो वचनले व्यर्थको कुरा भन्नुभएको छ। व्यर्थको कुरा भनेको गलत कुरा हो, फाइदा नहुने कुरा हो। दुष्टले पाउनुपर्ने दण्ड धर्मीले पाएको कुरा भन्नुभएको छन्। यो कुराले के भनेको हो भने दुष्टले पाउनुपर्ने दुःख कष्ट ताडना धर्मीले पाएको छ भनेको कुरा हो। अर्को कुरा चाहिँ धर्मीले पाउनुपर्ने इनाम दुष्टहरूले पाएको छ भनेको छन्। यो कुराले के भनेको हो भने दुष्टले श्राप दण्ड ताड्न पाउनु पर्ने थियो, तर धर्मीले पाउनुपर्ने इनाम दुष्टहरूले पाइरहेको छन्। अहिलेको यो वर्तमान संसारमा धर्मीहरूले पाउनुपर्ने इनाम धर्मी मानिसहरूले पाएको छैन। दुष्टहरूले पाउनुपर्ने श्राप दण्ड ताडना दुष्टहरूले पाएको छैन। धर्मीहरूले पाउनुपर्ने इनाम दुष्टहरूले पाइरहेको छ। यो कामहरू यो संसारमा भइरहेको छ। अयुबको पुस्तक 21 अध्यायको 7 देखि 13 पदको वचनलाई खोलेर पढ्नेछौँ। अयुबको पुस्तक 21 अध्यायको 7 पददेखि 13 पदसम्मको वचनलाई खोलेर पढ्नेछौँ। अयुबको पुस्तक 21 अध्यायको 7 देखि 13 पदको वचन म पढ्नेछु। दुष्टहरू किन चिरञ्जीवी हुन्छन्? वृद्ध अवस्था र शक्तिमा किन बढ्दै रहन्छन्? आफ्ना छोरा छोरीहरूलाई आफ्ना वरिपरि राम्ररी स्थापित भएका र तिनीहरूका सन्तानलाई फलिफाप भएका तिनीहरू देख्न पाउँछन्। तिनीहरूका परिवारहरू सुरक्षित र डरबाट स्वतन्त्र हुन्छन्। परमेश्वरको न्यायको दण्ड तिनीहरूमाथि पर्दैन। तिनीहरूका बहर मिसिन्छन् र खेर जाँदैनन्। तिनीहरूका गाईहरू ब्याउँछन् तर तुहिँदैनन्। तिनीहरूका छोरा छोरीहरू फुमाहरू झैँ खेल्न कुद्छन् र तिनीहरूका ससाना नानीहरू नाच्दै उफ्रन्छन्। खैँजडी र बिनासित तिनीहरू आनन्द मनाउँछन् र बाँसुरीको स्वरमा तिनीहरू रमाउँछन्। सम्पन्नतामा नै तिनीहरूको जीवन बित्छ र शान्तिसित तिनीहरू च्यानमा जान्छन्। यतिसम्म मात्रै पढ्नेछौँ। दुष्टहरू चिरञ्जीवी हुन्छन्, वृद्ध अवस्थामा पनि शक्तिशाली हुन्छन्। छोरा छोरीहरूले पनि सुख सुविधाको जीवन जिउँछन्। उनीहरू स्वतन्त्र भएर जिउँछन्। परमेश्वरजीको दण्ड उनीहरूमाथि पर्दैन। उनीहरूको पशुहरू तुहिँदैनन्। सबै राम्रो हुन्छन्। सबै कुराहरूको फलिफाप मात्रै हुन्छन्। छोरा छोरीहरू ससाना नानीहरू पनि थुमाहरू जस्तै खेल्छन्, कुद्छन्, नाच्छन्, उफ्रन्छन्, रमाउँछन्। खैँजडी बिना बाँसुरीको स्वरमा उनीहरू रमाउँछन्। दुष्टहरू सुख सुविधासँग खुसी भएर रमाएर जिउँछन्। यसरी सम्पन्नताको जीवन जिएर तिनीहरू नरकमा खस्छन्। यस्तो वचनहरू बाइबलमा धेरै छन्। यो संसारमा दुष्टहरूले पाउनुपर्ने
दण्ड श्राप ताड्न पाएको छैन। भजन सङ्ग्रहको पुस्तक 73 अध्यायको 2 पददेखिको वचनमा हेर्नुभयो भने, मेरा खुट्टा चिप्लन लागेको थियो, मैले टेक्ने आधार हराउन लागेको थिएँ, किनभने मैले दुष्टहरूको उन्नति देखेर डाहा गरेको थिएँ भनेको छन्। दुष्टहरूलाई फलिफाप भएको देखेको थियो, शरीर स्वास्थ्य र बलियो भएको देखेको थियो, परमेश्वरजीको दण्ड पाएको थिएन। तर परमेश्वरजीको इच्छा अनुसार जिउन चाहना गर्ने मैले चाहिँ दुःख, कष्ट, सतावट पाएको छ। यसकारण म चिप्लन लागेको थियो, असफल हुन लागेको थियो भनेको छ। मैले पवित्र, निर्दोष, धर्मी जीवन जिएको व्यर्थ भयो भनेर गलत विचार गरेको थियो, यसकारण चिप्लन लागेको थियो। तर परमेश्वरजीको पवित्र स्थानमा पसेपछि मैले यो कुरा बुझेँ भनेर भजन सङ्ग्रहको पुस्तक 73 अध्यायको 17 पदमा भन्नुभएको छ। पवित्र स्थान भनेको परमेश्वरजी हुनुभएको ठाउँ हो, परमेश्वरजीको वचन भएको ठाउँ हो। वचन र प्रार्थनाद्वारा दुष्टहरूको फलिफाप क्षणिक मात्र हो भनेर स्पष्टसँग बुझ्न सक्छन्। अहिलेको वर्तमान समय दुष्टहरूले गरेको दुष्ट कामको दण्ड दिने समय होइन, पापीहरूलाई, दुष्टहरूलाई पश्चाताप गराउने समय हो, सहने, धैर्य गर्ने समय हो, सुसमाचार प्रचार गर्ने समय हो। उपदेशकको पुस्तक 8 अध्यायको 11 पदको वचनमा हेर्नुभयो भने, कुनै अपराधको दण्ड तुरन्तै भएन भने मानिसहरूको हृदयले दुष्ट काम गर्नलाई योजनाहरू बनाउँछन् भन्नुभएको छ। पाप गरे पनि पापको दण्ड तुरन्तै नपाएपछि परमेश्वर छैन भन्ने मानिसहरू धेरै छन्। मैले मेरो मन परी जिए तापनि मेरो फलिफाप भएको छ भन्ने मानिसहरू धेरै छन्। दुष्ट पापीहरूले प्रत्येक दिन यो संसारको शरीरको सम्पत्तिहरू बढाउँदैछन्, थुपार्दैछन्। उनीहरूको समूह झन झन बलियो बनाउँदैछन्। उनीहरूलाई परमेश्वरजीले दण्ड दिनुभएको छैन, यसकारण उनीहरू खराब काम गर्नलाई झन साहसी भएको छ। अयुबको पुस्तक 11 अध्यायको 11 पदको वचनमा हेर्नुभयो भने, कुन कुन मानिस झुटा छन् उहाँले निश्चय जान्नुहुन्छ, अनि उहाँले अधर्म देख्नुभयो भने उहाँले त्यसको लेखा राख्नुहुन्छ भन्नुभएको छ। परमेश्वरजीले दुष्टहरूले गरेको सबै कामहरू देख्नु भएको छ। उहाँले दुष्टहरूले गरेको सबै कामहरूको लेखा लिनुहुन्छन्। भोजको दिनमा मासु खानको लागि पशुलाई धेरै दाना पानी खुवाउँछन्, मोटाउँछन्। त्यसपछि भोजको दिनमा त्यो पशुलाई मार्छन् र मासु खान्छन्। नरकमा जाने दिनसम्म दुष्ट पापीहरू सुख सुविधासँग एकछिन जिउन पाउँछन्। अहिले सम्पन्नतामा जिए तापनि अब चाँडै नै नरकमा फालिदिनुहुन्छन्। लुकाको सुसमाचार 16 अध्यायको 25 पदको वचनमा हेर्नुभयो भने, नरकमा खसेको धनी मानिसलाई तैँले संसारमा असल असल कुराहरू भोग गरिस्, अब यहाँ तैँले भयङ्कर वेदना मात्रै पाउँछस् भन्नुभएको छ। लाजरसले संसारमा दुःखै दुःख मात्र भोग्यो, तर अब यहाँ स्वर्गको आरम्भ छ भन्नुभएको छन्। परमेश्वरजीको सन्तानहरूलाई यो संसारमा किन दुःख, कष्ट, सतावट, ताडना हुन्छ भने विश्वासमा बलियो बनाउनको लागि, स्वर्गमा झन महिमित बनाउनको लागि, इनाम दिनको लागि हो। विश्वासलाई जाँचेर खारिनको लागि हो। विभिन्न प्रकारको उद्देश्यहरूको लागि हो। यो संसारमा क्रिस्चियनहरूको दुःख, कष्ट, सतावट, ताडना एकछिनको लागि मात्र हो। बलियो बनाउन, शक्तिशाली बनाउन, स्थिर बनाउनको लागि हो। 1 पत्रुसको पुस्तक 5 अध्यायको 10 पदको वचनमा यो कुराहरू भन्नुभएको छन्। क्रिस्चियनहरूले दुःख, कष्ट, सतावट पाएको परमेश्वरज्यू सँगै नहुनु भएको कारणले पाएको होइन। येशू क्रिस्टले पनि यो संसारमा सबैभन्दा दुःख, कष्ट, सतावट धेरै भोग्नु भएको थियो। प्रख्यात पावल प्रेरितले पनि दुःख, कष्ट, सतावट अति नै धेरै भोग्नु भएको थियो। अनगिन्ती पिटाइ खानु भएको थियो, बारम्बार कैदी भएको थियो, घरिघरि मृत्युको मुखमा परेको थियो, नग्नतामा, अनिदोमा, भोकमा, प्यासमा, जाडोमा बारम्बार परेको थियो, ढुङ्गाले हानेर मारेको थियो, तर फेरि जीवित भएको थियो। अन्त्यमा रोममा गएर सुसमाचार प्रचार गरेको थियो। त्यहाँ पावललाई घाँटी काटेर मारेको थियो। पावल प्रेरितसँग परमेश्वरज्यू सँगै नहुनु भएको कारणले पावल प्रेरितले यो दुःख, कष्ट, सतावट, मृत्यु भोग्नु परेको होइन।
दुःखद्वारा परमेश्वरज्यूसँग भरोसा गर्नुपर्छ। दुःखमा परमेश्वरज्यूसँग काम गर्नुपर्छ। परमेश्वरज्यूले झन् ठुलो महिमा इनाम दिनको लागि दुःख भोग्न दिनुभएको हो। यो वर्तमान संसारमा दुष्टहरूको फलिफाप र धर्मी मानिसहरूको दुःख कष्टलाई भजन सङ्ग्रह लेख्ने लेखकले बुझेको थियो। दुष्टहरूको फलिफाप क्षणिक हो, सपना जस्तो मात्र हो भन्नुभएको छ। मानिसहरूले सपनामा राजा भएको, धनी भएको, आफूलाई इच्छा लागेको सबै काम गरेको विभिन्न प्रकारको सपनाहरू देखेको हुन्छन्। तर बिउजेपछि यस्तो कुराहरू व्यर्थ हो, नक्कली हो, सपना मात्र हो। मानिसहरूले व्यर्थको सपनाहरू धेरै देख्छन्। सपनाबाट बिउजेपछि उसँग केही पनि हुँदैनन्। परमेश्वरज्यूको दृष्टिमा मानिसको जीवन सपना जस्तो व्यर्थको हुनु हुँदैन। आफ्नो मन परी गरेर नष्ट हुने जीवन हुनु हुँदैन। अनन्तको नरकमा जानु हुँदैन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको क्रिस्चियनहरूलाई स्वर्गमा अनन्तको शान्ति, विश्राम, इनाम, महिमा छ। यसकारण यो वर्तमान संसारमा जिउन एकछिन दुःख, कष्ट, सतावट हुन्छन्। अब परमेश्वरज्यूको अन्तिम न्यायको समय नजिक भइरहेको छ। मत्तीको सुसमाचार 25 अध्यायको 31 देखि 33 पदको वचनलाई सँगै पढ्नेछौँ। मत्तीको सुसमाचार 25 अध्यायको 31 देखि 33 पदको वचन सँगै पढ्नेछौँ। मत्ती 25 को 31 देखि 33 पदको वचन सँगै पढ्नेछौँ। जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ, तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछन् र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन्। र जसरी गोठालाले भेडा र बाख्रालाई छुट्याउँछ, त्यसरी नै उसले तिनीहरूलाई एउटालाई अर्काबाट अलग गर्नेछ। उसले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ। यतिसम्म मात्रै पढ्नेछौँ। यसु प्रभुज्यू आफ्नो महिमामा सबै स्वर्गदूतहरूको साथमा आउनुहुन्छ। मत्ती 16 अध्यायको 27 पदको वचनमा पनि यो कुरा भन्नुभएको छ। यसु प्रभुज्यू आफ्नो महिमामय सिंहासनमा बस्नुहुन्छ र सबै जातिहरूलाई उहाँको सामुन्ने भेला गराउनुहुन्छन्। यो संसारमा जन्मेर मरेको सबै मानिसहरूलाई पनि यसु प्रभुज्यूको अगाडि भेला गराउनुहुन्छन्। यूहन्नाको सुसमाचार 5 अध्यायको 28 र 29 पदको वचनमा हेर्नुभयो भने चिहानमा हुनेहरूले यसु प्रभुज्यूको स्वर सुन्नेछन् र बाहिर निस्कि आउनेछन्। असल काम गर्नेहरू जीवनको पुनरुत्थानको लागि र खराब काम गर्नेहरू दण्डज्ञको पुनरुत्थानका निम्ति भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरू मरे तापनि पुनरुत्थान भएर यसु प्रभुज्यूलाई भेट्न अनन्तको महिमामा स्वर्गमा प्रवेश गर्न पाउँछन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिस मरेपछि आत्मा स्वर्गलोकमा गएको हुन्छ, शरीर चिहानमा हुन्छ। यसु प्रभुज्यूको दोस्रो आगमन भएपछि शरीर पनि जीवित हुन्छ। त्यसपछि आत्मा र शरीर दुवै मिलेर प्रभुज्यूलाई भेट्न पाउँछन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नलिएको मानिस पनि जीवित हुन्छ। मानिसहरू सबैजना एकपल्ट मर्नु निश्चित छ। त्यसपछि इन्साफ छ। मृत्युपछि जीवन अन्त्य हुँदैन, मानिसको इन्साफ हुन्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिस आत्मिक, महिमित, पवित्र शरीरमा पुनरुत्थान हुन्छ। प्रभुज्यूको आगमन र इन्साफको विषयमा स्पष्टसँग भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले जिएको जीवनको लेखा पाउँछ, न्याय पाउँछ। यसकारण आत्माको मुक्ति पाएपछि आफ्नो मन परी जिउनु हुँदैन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नलिएको मानिसहरू अनन्तको नरकमा जानको लागि दण्डको न्यायको लागि पुनरुत्थान हुन्छन्। मत्तीको सुसमाचार 10 अध्यायको 28 पदको वचनमा हेर्नुभयो भने शरीरलाई मात्र मार्न सक्नेसँग नडराऊ, तर आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराऊ भन्नुभएको छ। मरेको शरीरलाई पनि जीवित बनाउनु भएर शरीर र आत्मा दुवैलाई नरकमा नाश गर्छु भन्नुभएको छ। डराऊ भन्नुभएको छ। तर मानिसहरूले नबुझेको कारण डराउन पनि जानेको छैन। मानिसहरूले नबुझे तापनि न्याय हुन्छ। भजन सङ्ग्रहको पुस्तक 9 अध्यायको 8 पदको वचनमा हेर्नुभयो भने परमेश्वरज्यूले धार्मिकतामा संसारको न्याय गर्नुहुन्छ, निष्पक्षतासित मानिसहरूमाथि शासन गर्नुहुन्छ भन्नुभएको छन्। परमेश्वरज्यूले धार्मिकतामा संसारको न्याय गर्छु भन्नुभएको छ। निष्पक्षतासित सारा संसारको न्याय गर्छु भन्नुभएको छ। सारा संसारमा भएको सबै मानिसहरूलाई धार्मिकतामा परमेश्वरज्यूले न्याय गर्नुहुन्छ। संसारको अन्त्यमा परमेश्वरज्यूले अन्तिम न्याय गर्नुहुन्छ।
भेडाहरूलाई दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्छु भन्नुभएको छ। यसरी अलग गर्छु भन्नुभएको छ। यसो प्रभुजी यो संसारमा अब दोस्रोचोटि आउनु भएपछि यो संसारको अन्तिम न्याय हुन्छ। यसो प्रभुजी अब दोस्रोचोटि आउनु भएपछि यो संसारको र सबै मानिसहरूको इन्साफ हुन्छ। यशायाको पुस्तक 28 अध्यायको 22 पदको वचनमा हेर्नुभयो भने परमप्रभु सर्वशक्तिमान परमप्रभुले सारा संसारलाई नष्ट गर्नुहुने कुरा मलाई भन्नुभएको छ भन्नुभएको वचन छन्। यशाया अगमवक्ताले सम्पूर्ण पृथ्वीलाई परमेश्वरज्यूले न्याय गरेर नष्ट गर्नुहुने कुरालाई सुन्नुभएको थियो। यो वचन अहिलेभन्दा 2700 वर्ष अगाडि सुन्नुभएको थियो। परमेश्वरज्यूले सारा संसारलाई नष्ट गर्ने योजना गर्नुभएको समय छ। यशायाको पुस्तक 10 अध्यायको 22 र 23 पदको वचनमा हेर्नुभयो भने इस्राएलीहरू समुद्रका बालुवा झैँ भए तापनि केवल एउटै बचेको भाग मात्रै फर्कनेछ। सर्वनाशता, प्रचुरता र धार्मिकतासित ठहराएको छ। परमप्रभु सर्वशक्तिमानले ठहराए अनुसारको सर्वनाश ल्याउनुहुनेछ भन्नुभएको छन्। सारा संसारमा इस्राएलीहरू नष्ट भएको जस्तो भएको थियो, तर बाँकी भएकोहरू बचेकाहरू सबैजना इस्रायल देशमै फर्केर आउँछन्। अन्त्यको समयमा अहिले इस्राएलीहरू आफ्नो देश इस्राएलमै फर्केर आउँदैछन्। अब परमेश्वरज्यूले ठहराउनु भएको अन्तिम न्यायको दिन झन झन नजिक हुँदैछन्। सम्पूर्ण पृथ्वीमा परमेश्वरज्यूले ठहराउनु भएको सर्वनाश अब झन झन नजिक भइरहेको छ। परमेश्वरज्यूले भन्नुभएको वचन हामीहरूको समयमा पूरा भएको छ। रोमीको पुस्तक 9 अध्यायको 27 र 28 पदको वचन सँगै पढ्नेछौँ। रोमीको पुस्तक 9 अध्यायको 27 र 28 पदको वचन सँगै पढ्नेछौँ। रोमीको पुस्तक 9 अध्यायको 27 र 28 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। इस्राएलको बारेमा यशाया घोषणा गर्छन्, इस्राएलका सन्तानको सङ्ख्या समुद्रको बालुवा जत्तिका भए पनि बाँकी रहेकाहरूको मात्र उद्धार हुनेछ, किनकि प्रभुले पृथ्वीमा उहाँका दण्डको आज्ञा दृढता र शीघ्रता साथ पूर्ण गर्नुहुनेछ। यशायाको पुस्तक 10 अध्यायको 22 र 23 पदको वचनमा बचेकोहरू मात्र इस्रायल देशमा फर्कनेछन् भन्नुभएको छ। रोमी 9को 27 र 28 पदमा चाहिँ बाँकी रहेकाहरूको मात्र उद्धार हुनेछ भन्नुभएको छन्। रोमी 11को 25 र 26 पदको वचनमा हेर्नुभयो भने अन्य जातिहरूको सङ्ख्या पूर्ण नभएसम्म इस्राएलीहरूको एक अंशमा कठोरता आएको छ भन्नुभएको छन्। आत्माको अनन्तको उद्धार मुक्ति लिएको अन्य जातिहरूको सङ्ख्या पूर्ण नभएसम्म इस्राएलीहरूको एक अंशमा कठोर आएको हुन्छ। उनीहरूले आफ्ना आत्माको अनन्तको उद्धारकर्ता येशू प्रभुज्यूलाई विश्वास गर्दैनन्। क्रुसमा मरिदिनु भएको येशू प्रभुज्यूलाई ख्रीष्ट भनेर विश्वास गर्दैन। उनीहरूको हृदय कठोर भएको हुन्छ। उनीहरूको हृदयमा कठोरता हुन्छन्। अन्य जातिहरूको सङ्ख्या पूर्ण भयो भने त्यसपछि अन्य जातिहरूले उद्धार मुक्ति पाउने मौका पाउँदैन। अन्य जातिहरूको मौका अन्त्य हुन्छ। आत्माको अनन्तको उद्धार मुक्तिको सुसमाचार 2000 वर्ष अगाडिदेखि यरुशलेमबाट सुरु भएर युरोप महादेश, अमेरिका महादेश भएर पूर्व देश कोरियामा पनि आइपुगेको छ। पृथ्वीको अन्तिम छेउ पूर्व दिशा कोरियामा पनि सुसमाचार प्रचार भएको छ। अन्य जातिहरूको सङ्ख्या पूर्ण भएपछि भन्नुभएको छ। यसकारण चाँडै नै आफ्नो आत्माको उद्धार मुक्ति लिएन भने मौका अन्त्य हुन्छ। पछि लिन्छु भनेर पछि हुनु हुँदैन। नरकमा जानुपर्ने मानिस हुनु हुँदैन। हरेक दिनहरू हाम्रो अन्तिम दिन हुन सक्छन्। पछिको कुराहरू हामीहरूलाई थाहा छैन। यो सत्य कुरा हो। हामीहरूले यो संसारको अन्त्यको समयमा आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको छ। यो कुरा अचम्मको कामहरू मध्येको सबैभन्दा अचम्मको काम हो। अहिले क्रिस्चियनहरूको झुन्डहरू धेरै छन्, मण्डली भवनहरू धेरै छन्, क्रिस्चियन भन्ने मानिसहरू धेरै छन्, पास्टरहरू पनि धेरै छन्, तर नयाँ गरेर फेरि जन्मेको मानिसहरू भेट्न पाउन धेरै गाह्रो समय हो। हामीहरूले यो कुरालाई बुझेको छ, यसकारण भन्न सक्छौँ। उस्तै देख्छौँ तर सक्कली र नक्कली हुन्छन्।
आजभोलि नक्कली सामानहरू पनि धेरै राम्रो बनाएको कारण सक्कली जस्तै देख्छन्, राम्रो देख्छन्, सक्कली जस्तै देख्छन्, तर नक्कली राम्रो कुरा हो। राम्रो विश्वासी जस्तै देख्छन्। प्रभुजीको दिनमा मण्डली भवनमा गएर भजन गाउँछन्, प्रार्थना गर्छन्, आराधना गर्छन्, भेटिहाल्छन्, भक्तिको जीवन जिएको जस्तो देख्छन्, सबै कुराहरू राम्रो जस्तो देख्छन्, तर उसँग अनन्त जीवन छैन भने सबै कुराहरू व्यर्थ हुन्छन्। हामीहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको छ। यो कुरा अचम्मको काम हो। अनन्तको स्वर्गीय जीवन पाएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको क्रिस्चियनहरूको जिम्मेवारी पनि धेरै ठुलो छ। अब हामीहरूले पाएको आत्माको अनन्तको उद्धार मुक्तिको कारण रमाएर खुसी आनन्द भएर उहाँले गर्नुभएको महान उपकारको साटोमा अबको बाँकी जीवन ठिकसँग जिउनुपर्छ। हामीहरूले सधैँ सिक्नुपर्छ। हामीहरूले सिकेको जानेको अनुसार आज्ञाकारी भएर ठिक जीवन जिउनुपर्छ। हामीहरूले गरेको कामको पनि न्याय हुन्छ। हामीहरूले गरेको कामको प्रतिफल पाउँछन्। हामीहरूको नरकमै जानुपर्ने न्यायलाई येशू ख्रीष्टले क्रुसमा आफू मरिदिनु भएर अन्त्य गरिदिनु भएको छ। अन्य जातिहरूको सङ्ख्या पूरा भएपछि मात्र इस्राएलको उद्धार हुनेछ भन्नुभएको छन्। प्रकाशको पुस्तक 7 अध्यायको 4 पदको वचनमा हेर्नुभयो भने अन्त्यको समयमा इस्राएलीहरूलाई इस्रायल देशमा फर्केर आउन दिनुभएको उद्देश्य देखाउनु भएको छ। एकमात्र परमेश्वरजी जीवित हुनुहुन्छ भनेर देखाउनु भएर त्यसपछि इस्राएली जातिलाई मात्र आत्माको अनन्तको उद्धार मुक्ति लिन दिन अन्तिम मौका दिनुभएको छ। इस्राएलीहरू बाँकी रहेकाहरूको मात्र उद्धार हुनेछ भन्नुभएको छन्। प्रभुजीले पृथ्वीमा उहाँका दण्डको आज्ञा दृढता र शीघ्रता साथ पूर्ण गर्नुहुनेछ भन्नुभएको छन्। इस्राएलीहरू इस्रायल देशमा गएर आत्माको अनन्तको उद्धार मुक्ति लिने समय पूरा भएपछि परमेश्वरजीको सबै कामको पूरा हुन्छ। त्यसपछि अन्त्य हुन्छन्। धानको बिउ छरेर बिउ बढेपछि सबै खेतमा धानको बिउ रोपिसकेपछि धानको बिउ रोप्ने काम सबै पूरा हुन्छन्। आत्माको अनन्तको उद्धार मुक्तिको सुसमाचार सारा संसारमा प्रचार भएपछि इस्राएली जाति इस्रायल देशमा फर्केर आउँछन्। अहिले इस्राएली जाति निरन्तर इस्रायल देशमा फर्केर आइरहेको छ। मैले पनि इस्रायल देशमा यरुशलेममा 3 चोटि गएको छु। तेस्रो चोटि गएको समयमा इस्राएली जातिलाई सुसमाचार प्रचार गरेको छु। इस्राएली जातिको 20 जना पास्टरहरू र उनीहरूको पत्नीहरू 20 जना जम्मा गरेर 40 जनासँग केही दिनसम्म सँगै रहेर गालिल तालको किनारामा भएको किबोस होटलमा बाइबल गोष्ठी गरेको छु। त्यसपछि केही ठाउँहरूको मण्डलीमा पनि गएर बाइबल गोष्ठी गरेको छु। अब इस्राएलको यहुदी जातिहरूले पनि येशूजीलाई विश्वास गर्न आन्दोलन गर्दैछन्। अब सुरु भइसकेको छ। अन्त्यको समयमा 1,44,000 जना इस्राएलीहरूले अनन्तको उद्धार मुक्ति पाउँछन्। अन्तिम समय 7 वर्षको पहिलो 3.5 वर्षको समयमा उनीहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएपछि उद्धार मुक्तिको काम पूरा हुन्छ। 1,44,000 जना इस्राएली जातिको मानिसहरू मात्र हो, अर्को जातिको मानिसहरू होइन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरू आकाशमा प्रभुजीलाई भेट्न स्थानान्तर भइसकेपछि मात्र 7 वर्षको अन्तिम समय हुन्छ। अब अन्य जातिहरूको समय पूरा भएपछि इस्राएली जातिले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाउने अन्तिम मौका पाउँछ। 2 पत्रुसको पुस्तक 3 अध्यायको 6 र 7 पदको वचनमा हेर्नुभयो भने नोआको समयमा पानीद्वारा त्यो समयको संसार डुबेर नष्ट भयो, त्यसरी नै अहिलेको आकाश र पृथ्वी चाहिँ भक्तिहीन मानिसको इन्साफ र विनाशको दिनसम्मको लागि आगोको निम्ति साँची राखिएका छन् भन्नुभएको छ। अहिलेको वर्तमान संसारलाई पानीले होइन आगोले इन्साफ गरेर नष्ट गर्छु भन्नुभएको छ। सदोम र गमोर सहरलाई आगो र गन्धकद्वारा नष्ट गर्नुभएको थियो। यो कुराले अन्त्यको समयमा यो वर्तमान संसारलाई आगोले इन्साफ गरेर नष्ट गर्नुहुने कुरालाई अगाडि नै देखाइदिनु भएको छ। इन्साफ र विनाशको दिनसम्मका लागि अहिलेको आकाश र पृथ्वी साँची राखिएको छ। अब यो दिन झन झन नजिक आइपुगेको छ। यो दिन झन झन हामीहरूको अगाडि आइपुगेको छ। सपनेको पुस्तक 1 अध्यायको 2 र 3 पदको वचनमा पृथ्वी र सबै थोक म ध्वंस पार्नेछु। मानिसहरू, पशुहरू, आकाशका पंक्षीहरू, समुद्रका माछाहरूलाई ध्वंस पार्नेछु भन्नुभएको छ। सपन्याह 1 को 18 पदको वचनमा सारा संसार भस्म पारिनेछ, सबैलाई अचानक भस्म पार्नुहुनेछ भन्नुभएको छ।
नोआको समयमा भएको इन्साफमा पानीभित्र भएको माछाहरू नष्ट भएको थिएन। अबको अन्तिम इन्साफमा दुष्ट मानिसहरूको कारण समुद्रका माछाहरू र आकाशका पंक्षीहरू पनि नष्ट हुन्छन् भन्नुभएको छ। परमेश्वरजीको क्रोध डरलाग्दो हुन्छ। अन्तिम इन्साफमा परमेश्वरजीको क्रोध र दण्ड अति नै डरलाग्दो र महान हुन्छ। यो इन्साफ अब नजिकै आइपुगेको छ। नयाँ गरेर नजन्मेको मानिसहरू, आफ्ना आत्माको अनन्तको उद्धार मुक्तिलाई इन्कार गरेको मानिसहरू नरकमै जानुपर्छ। उपदेशक 12 अध्यायको 14 पदको वचनमा हेर्नुभयो भने परमेश्वरज्यूले असल काम र खराब कामको हरेक गुप्त कुराको समेत सबैको न्याय गर्नुहुनेछ भन्नुभएको छ। मानिसहरूले नदेख्ने गरी गुप्तमा पाप गर्ने गर्छन्। परमेश्वरज्यूले सबै कुराहरू देख्नु भएको कारण असल र खराब काम सबै कुराहरूको न्याय गर्नुहुन्छ। यूहन्नको सुसमाचार 3 अध्यायको 18 पदको वचनमा हेर्नुभयो भने जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरज्यूको एकमात्र पुत्रलाई विश्वास गरेको छैन भन्नुभएको छ। येशूज्यूले नै सबै मानिसहरूको पापको लागि इन्साफमा परिदिनु भएको कारण विश्वासीहरू फेरि इन्साफमा पर्नु पर्दैन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरू इन्साफमा पर्नु पर्दैन, तर विश्वास नगर्नेहरू अघि नै दोषी ठहरिएको छ भनेको कुरा के हो भने उनीहरू इन्साफमा पर्न र नरकमा जान निश्चित भएको छ भनेको कुरा हो। विश्वास नगरेको पाप हो। यो पापको कारण मानिसहरू नरकमै जानुपर्छ। यूहन्नको सुसमाचार 16 अध्यायको 8 र 9 पदको वचनमा हेर्नुभयो भने जब उहाँ आउनुहुन्छ उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनु हुनेछ। पापको विषयमा किनभने तिनीहरूले ममाथि विश्वास गर्दैन भन्नुभएको छ। अविश्वास नरकको दण्ड पाउने सबैभन्दा ठुलो पाप हो। परमेश्वरज्यूले पठाउनु भएको एकमात्र उद्धारकर्ता मुक्तिदाता येशू ख्रीष्टलाई विश्वास नगर्नेहरूले नरकको अनन्तको दण्ड पाउँछन्। यूहन्नको सुसमाचार 8 अध्यायको 24 पदको वचनमा हेर्नुभयो भने मलाई विश्वास गरेनौ भने तिमीहरू आफ्नो पापमा मर्नेछौ भनेर येशू प्रभुज्यूले भन्नुभएको छ। येशू प्रभुज्यूलाई विश्वास गरेनौ भने आफूले गरेको पापको कारण मरेपछि अनन्तको नरकमा दण्ड भोग्न जानुपर्छ। बाइबलमा यस्तो वचनहरू लेखेर मानिसहरू सबैजनालाई दिनुभएको छ। लुकाको सुसमाचार 11 अध्यायको 32 पदको वचनमा निनावेका मानिसहरूले न्यायमा यस पुस्तासँग खडा भएर यसलाई दोषी ठहराउनेछ, किनभने तिनीहरूले योनाको प्रचारमा पश्चाताप गरेथे भन्नुभएको छ। निनावे सहरको मानिसहरूले पाप गरिरहेको कारण परमेश्वरज्यूले निनावे सहरको मानिसहरूलाई दण्ड दिन तयार गर्नुभएको थियो, तर योना गएर परमेश्वरज्यूको वचन प्रचार गर्नुभएको थियो। यसकारण निनावेका मानिसहरूले पश्चाताप गरेको थियो। यसकारण परमेश्वरज्यूले उनीहरूलाई दण्ड दिनु भएर नष्ट गर्नुभएको थिएन। निनावेको मानिसहरूले न्यायमा खडा भएर यस पुस्तालाई दोषी ठहराउनेछ भनेको कुरा के हो भने हामीहरूले योनाको प्रचारबाट पश्चाताप गरेको थियो, तर तिमीहरूले येशू प्रभुज्यूले नै प्रचार गर्नुभएको वचन सुनेर पनि किन पश्चाताप गरेनौ भनेको कुरा हो। पश्चाताप गरेर सुसमाचार सुनेर आफ्ना आत्माको अनन्तको उद्धार मुक्ति पाउने मौका पाएर पनि किन इन्कार गर्यो भनेको कुरा हो। प्रेरितको पुस्तक 17 अध्यायको 30 र 31 पदको वचनमा हेर्नुभयो भने अज्ञानताको समयलाई परमेश्वरजीले ध्यान दिनु भएन, तर अब प्रत्येक ठाउँमा सबै मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुभएको छ। उहाँले एक दिन तोकिदिनु भएको छ जुन दिन उहाँले नियुक्त गर्नुभएको एकजना व्यक्तिद्वारा धार्मिकतामा संसारको न्याय गर्नुहुनेछ। उनलाई मृतकबाट जीवित पार्नु भएर सबै मानिसहरूलाई विश्वास गर्न सक्ने प्रमाण दिनुभएको छ भन्नुभएको छन्। अहिले आत्माको अनन्तको उद्धार मुक्तिको सुसमाचार सारा संसारभरि नै सबै ठाउँमा प्रचार भएको छ। येशू प्रभुजीले पापीको पापको ज्याला तिरिदिन मरिदिनु भएर फेरि जीवित भइदिनु भएको छ। मानिसहरू सबैजनालाई विश्वास गर्न सक्ने प्रमाण र आफ्ना आत्माको अनन्तको उद्धार मुक्ति लिन सक्ने मौका दिनुभएको छ। रोमीको पुस्तक 2 अध्यायको 4 र 5 पदको वचन सँगै पढ्नेछौँ। रोमी 2 को 4 र 5 पदको वचन सँगै पढ्नेछौँ। रोमीको पुस्तक 2 अध्यायको 4 र 5 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ?
तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधका दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेछौ। यतिसम्म मात्रै पढ्नेछौ। नरकमै जानुपर्ने पापी मानिसहरूलाई परमेश्वरज्यूको कृपाले पाप क्षमा गरिदिनु भएको छ। तर परमेश्वरज्यूको कृपा, दया, सहनशीलता, धैर्यतालाई तुच्छ ठान्ने मानिसहरू धेरै छन्। सबैले पश्चाताप गरून्, कोही पनि नष्ट नहोस् भनेर 2 पत्रुसको पुस्तक 3:9 वचनमा भन्नुभएको छ। सबै मानिसहरूले पश्चाताप गरून् भनेर परमेश्वरज्यूले धैर्य गर्नुभएको छ, तर मानिसहरूले तुच्छ ठानिरहेको छन्। मानिसहरूको हृदय झन कठोर अपश्चातापी भएको छ। मरी काटे पनि म विश्वास गर्दिन भन्ने मानिसहरू छ। परमेश्वरज्यूको धार्मिक इन्साफको क्रोधका दिनको लागि मानिसले इन्साफ र दण्ड थुपारिरहेको छ। दुष्टहरूले परमेश्वरज्यूबाट डरलाग्दो इन्साफ र नरकको दण्ड पाउँछन्। हिब्रूको पुस्तक 4:13 वचनमा हेर्नुभयो भने परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। उहाँको दृष्टिमा सबै कुराहरू खुला र स्पष्ट छन् भन्नुभएको छ। परमेश्वरज्यूको अगाडि मानिसहरूले गरेको सबै पापहरू स्पष्ट र खुला गरी प्रकट हुन्छन्। एउटा पाप पनि लुकाउन सक्दैन। रोमीको पुस्तक 14:10, 11, 12 वचनमा हेर्नुभयो भने सबै मानिस परमेश्वरज्यूको न्याय आसनको अगाडि खडा हुनेछौ। हरेक मानिसले आफ्नै जिब्रोले आफ्नो पाप स्वीकार गर्नेछन् भन्नुभएको छ। आज भोलि पनि मैले यस्तो कुरा गरेको छैन, यस्तो काम गरेको छैन भन्न पाउँदैन। रेकर्ड गरेको हुन्छ, सीसीटीभीले सबै देखेको हुन्छ, खिचेर राखेको हुन्छ, सबै स्पष्ट गरी देखाइदिन्छन्। परमेश्वरज्यूको इन्साफबाट एकजना पनि उम्कन पाउँदैन। मत्तीको सुसमाचार 25:41 वचनमा देब्रेपट्टिका मानिसहरूलाई ए श्रापित मानिसहरू हो, मबाट दूर हौ, दियाबलस र त्यसका दूतहरूको लागि तयार गरिएको अनन्तको आगोमा जाऊ भन्नुभएको छ। नरक शैतान र शैतानका दूतहरूको लागि दण्ड दिन बनाएको ठाउँ हो। परमेश्वरज्यूले दिनुभएको आत्माको अनन्तको उद्धार मुक्तिलाई इन्कार गर्ने मानिसहरू पनि त्यो ठाउँमा जानुपर्छ। नरक भनेको अनन्तको आगो र गन्धक जलिरहेको कुण्डा हो भन्नुभएको छ। प्रकाशको पुस्तक 20:12-15 वचनमा हेर्नुभयो भने मरेको मानिसहरू पनि सबैजना परमेश्वरज्यूको न्याय आसनको अगाडि खडा भएको कुरा देखाउनु भएको छ। उनीहरूले गरेको कामको लेखा पाएर दोस्रो मृत्यु नरक कुण्डमा फालिएको छ, जसको नाउँ जीवनको पुस्तकमा भेट्टाइएन। उनीहरू सबैजनालाई अग्निकुण्ड दोस्रो मृत्युमा नरकमा फालिएको छ। परमेश्वरज्यूको इन्साफलाई, न्यायलाई मानिसहरूले साधारण सम्झनु हुँदैन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्तिलाई मानिसले इन्कार गर्नु हुँदैन। सत्यतामा हृदयदेखि नै विश्वास गर्नुपर्छ, स्वीकार गर्नुपर्छ, ग्रहण गर्नुपर्छ, लिनुपर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले बाँकी जीवन परमेश्वरज्यूको सन्तानको योग्य जीवन जिउनुपर्छ। मैले मुक्ति पाएको छु, उद्धार पाएको छु भन्ने झुट्टा नक्कली मानिसहरू पनि छन्, नामधारी क्रिस्चियनहरू पनि छन्। आफ्नो आत्माको उद्धार मुक्ति निश्चित भएको मानिसले आफ्नो विश्वास अनुसार काम गर्छ, विश्वासको प्रमाण काम गरेर देखाउँछन्, ठीक क्रिस्चियन जीवन जिउँछन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको क्रिस्चियनहरूको पनि न्याय हुन्छन्। यो विषयलाई आज चाहिँ छोटकरीमा अध्ययन गर्नेछौँ। 2 कोरिन्थीको पुस्तक 5:9 र 10 पदको वचन सँगै पढ्नेछौँ। 2 कोरिन्थीको पुस्तक 5:9 र 10 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। यसै कारण चाहे हामी शरीरमै हौँ चाहे अलग रहौँ, उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य हुन्छ, किनकि हामी सबै क्रिस्टको न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। हामी चाहे शरीरमै हौँ चाहे अलग रहौँ, प्रभुज्यूलाई नै प्रसन्न बनाउने हाम्रो लक्ष्य हो भनेर पाउल प्रेरितले भन्नुभएको छ। हामीहरू बाँचौँ वा मरौँ, प्रभुज्यूलाई मात्र खुसी बनाउने काम हामीहरूले गर्नुपर्छ। ठीक क्रिस्चियन जीवन जिउने मानिसले यसरी जिउँछन्। आफूलाई खुसी बनाउन आफ्नो लागि जिउने मानिस, सांसारिक शारीरिक सुख विलासीको जीवन जिउने मानिस ठीक क्रिस्चियन होइन। यसो क्रिस्टले आफूलाई खुसी पार्नु भएको थिएन।
परमेश्वर पिताज्यूलाई मात्र खुसी पार्नु भएको थियो। परमेश्वर पिताज्यूलाई खुसी पार्नको लागि क्रुसमा मरिदिनु भएको थियो। पावल प्रेरितले पनि चाहे बाँचौँ वा मरौँ हामी प्रभुज्यूलाई मात्र प्रसन्न पार्न चाहन्छौँ भन्नुभएको छ। किन यसरी जिउनु पर्छ भने हामीहरू सबैजना येशू क्रिस्टको न्याय आसन अगाडि खडा हुनै पर्छ। न्याय आसन अगाडि खडा भएपछि प्रभुज्यूलाई प्रसन्न पारेको जीवन र प्रसन्न नपारेको जीवन स्पष्टसँग प्रकट हुन्छन्। प्रभुज्यूको लागि जिएको जीवन र आफ्नै लागि जिएको जीवन, पवित्र आत्मा अनुसार जिएको जीवन र शारीरिक इच्छा अनुसार जिएको जीवन येशू क्रिस्टको न्याय आसनमा खडा भएको समयमा सबै कुराहरू स्पष्ट गरी प्रकट हुन्छन्। हरेक मानिसले आफूले गरेको असल काम र खराब कामको प्रतिफल पाउँछन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको यो शरीरले परमेश्वरज्यूको इच्छा अनुसार जियो भने असल हुन्छ, परमेश्वरज्यूको इच्छा अनुसार जिएन भने खराब हुन्छन्। पवित्र आत्मा अनुसार जिएको असल हो, सांसारिक शारीरिक इच्छा अनुसार जिएको खराब हो। हरेक कामको न्याय हुन्छ। पापको ज्याला तिर्न पापको न्यायको लागि येशू क्रिस्टले क्रुसमा मरिदिनु भएको छ। अब यो कुरालाई विश्वास गरेर आफ्ना आत्माको अनन्तको उद्धार मुक्ति लिएर क्रिस्चियन जीवन जिएर प्रभुज्यूको अगाडि जाने दिनसम्म जिएको जीवनको लेखा प्रभुज्यूले लिनुहुन्छन्। हामीहरूले गरेको हरेक कामको न्याय प्रभुज्यूले गरिदिनुहुन्छन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको समयदेखि प्रभुज्यूको अगाडि खडा हुने दिनसम्मको सबै कामको हिसाब प्रभुज्यूले ठिकसँग गरिदिनुहुन्छ भनेर सबैजनाले बुझ्नै पर्छ। 2 कोरिन्थीको पुस्तक 5:10 हामीहरूले गरेको हरेक कामको प्रतिफल पाउँछ भन्नुभएको छन्। हामीहरूले गरेका सबै कामहरू प्रभुज्यूको अगाडि स्पष्टसँग देख्छन्। कुनै पनि कामहरू गोप्य हुँदैन। सबै कुराहरू स्पष्ट खुला हुन्छन्। हरेक असल कामको इनाम पाउँछन्, इनाम र महिमा पाउँछन्। खराब कामको गाली हप्काइ पनि पाउँछन्। आफ्नो आत्माको उद्धार मुक्ति सबै मानिसहरूले समान रूपले पाएको छ, तर महिमा इनाम फरक छ। सबै मानिसहरूलाई काम अनुसारको महिमा र इनाम फरक दिनुहुन्छन्। 1 कोरिन्थीको पुस्तक 15:41 वचनमा हेर्नुभयो भने सूर्यको तेज एक किसिमको, चन्द्रमाको तेज अर्कै किसिमको, ताराहरूको तेज अर्कै किसिमको हुन्छन्, भिन्दा हुन्छन् भन्नुभएको छ। 1 कोरिन्थीको पुस्तक 3:8 वचनमा हेर्नुभयो भने हरेक मानिसले आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउँछ भन्नुभएको छन्। महिमा र इनाम फरक पाउँछन्। 1 कोरिन्थीको पुस्तक 3:10-15 वचनमा हेर्नुभयो भने जग येशू क्रिस्टमाथि घर बनाएको कुरा भन्नुभएको छ। कुनै मानिसले यो जगमाथि सुन चाँदी बहुमूल्य पत्थरको घर बनाएको छ, अनि कुनै मानिसले चाहिँ काठ घाँस परालले घर बनाएको कुरा भन्नुभएको छ। यो घरलाई आगोले न्याय गर्यो भने काठ घाँस परालले बनाएको घरहरू सबै आगोले नष्ट हुन्छन् भन्नुभएको छ। सुन चाँदी र बहुमूल्य पत्थरहरूले बनाएको घर पनि छन्। यस्तो घरहरू सोलोमनले बनाएको थियो। काठ घाँस परालले बनाएको घरहरू आगो लागि भयो भने नष्ट हुन्छ भन्नुभएको छन्। यो कुराले के भन्नुभएको हो भने यो संसारको कुराहरूको लागि, शरीरको कुराहरूको लागि, नष्ट भएर जाने कुराहरूको लागि जिउनु हुँदैन भन्नुभएको कुरा हो। सुन चाँदी बहुमूल्य पत्थरको घर भनेको कुरा के हो भने परमेश्वरज्यूको दृष्टिमा महत्त्वपूर्ण अमूल्य कुराहरू भनेको हो। परमेश्वरज्यूको इच्छा अनुसार जिएको जीवन, पापीहरूको आत्मालाई बचाइदिने काम, परमेश्वरज्यूलाई प्रसन्न बनाउने काम, पवित्र आत्मा अनुसार गरेको कामहरू, यो सबै कुराहरू सुन चाँदी र बहुमूल्य पत्थरले बनाएको घर जस्तै हो। यो वर्तमान संसारलाई आगोले नाश गर्नुहुँदा यो कुराहरू एउटा पनि नष्ट हुँदैनन्। सांसारिक शारीरिक मानिसहरू सबैजना आगोले नष्ट हुने कुराहरूको लागि मात्रै जिउँदैछन्। क्रिस्चियनहरू अहिले अब चाँडै नै नष्ट हुने यो संसारमा जिएर कहिले पनि नष्ट नहुने कुराहरूको लागि जिउँछन्। समयको सीमामा जिउँछन्, तर अनन्त समय रहने कुराहरूको लागि जिउँछन्। व्यर्थको संसारमा खेर नजाने कुराहरूको लागि जिउँछन्। 1 कोरिन्थीको पुस्तक 9:24 र 25 वचनमा हेर्नुभयो भने दौडमा दगोर्नेहरू सबै दगोर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड भन्नुभएको छ। दौडको खेलाडीले दौड खेलमा दौडने, त्यसपछि आराम गर्ने, आराम गर्दै गर्दै दगोर्दैन। इनाम पाउनको लागि दौडने खेलाडीले अगाडिको निशानालाई मात्र हेरेर सबै बल प्रयोग गरेर प्रयास गरेर अगाडि कुदेर जान्छन्। ओलम्पिक खेलमा खेल्ने खेलाडीहरूले
इनाम पदक पाउनको लागि धेरै दुःख कष्ट सहेर तालिम गरेर खेल खेलेको हामीहरूले पनि देखेको छ। दौड खेल मैदानमा गएपछि दौड खेलमा जितेर इनाम पदक पाउनको लागि मृत्युको पनि वास्ता नगरिकन खेलाडीहरू अगाडि कुदेर गएको हुन्छन्। यो खेलाडीहरूले जस्तै हामी क्रिस्चियनहरूले पनि ठिक क्रिस्चियन जीवन योग्यको जीवन जिउनुपर्छ भन्नुभएको छ। फिलिपीको पुस्तक 3:14 वचनमा हेर्नुभयो भने क्रिस्ट येशूमा परमेश्वरजीको बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु भन्नुभएको छ। प्रभुजीले महिमाको मुकुट आफ्नो हातमा देखाएर बलियो हो दगुरा भनेर हौसला उत्साह प्रेरणा दिइरहनु भएको छ। प्रभुज्यूले हामीहरूलाई खेलमा बोलाइरहनु भएको छ। असल खेलाडीले यताउता घुमेर डुलेर खेल खेल्न मन लागेको समयमा मात्र खेल मैदानमा गएर खेलाडी जस्तो देखाउने काम गर्दैन। हिब्रूको पुस्तक 12:1 वचनमा हेर्नुभयो भने यतिका साक्षीहरूको ठुलो बादलले हामीहरूलाई घेरिराखेको हुनाले भन्नुभएको छ। अग्रज सबै सन्ताहरूले हामीहरूको विश्वासी दौडलाई हेरिरहनु भएको छ। यसो प्रभुजीले पनि हामीहरूको दौडलाई हेरिरहनु भएको छ। हामीहरूलाई अनन्तको इनाम र महिमा दिने यसो प्रभुजीको चाहना छ। प्रकाशको पुस्तक 22:12 वचनमा हेर्नुभयो भने हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरेको काम अनुसार दिने इनाम मसँग छ भन्नुभएको छन्। हरेक मानिसलाई दिने इनाम मसँग छ, हरेक मानिसलाई काम गरे अनुसार म इनाम दिनेछु भन्नुभएको छ। आफ्नो मन परी जिएर स्वर्गमा आऊ भनेर बाइबलको कुनै पनि वचनमा भन्नुभएको छैन। आफ्नै मन परी जिउने मानिसको जीवनले अनन्तको उद्धार मुक्ति पाएको प्रमाण दिन सक्दैन। महिमित जीवित आशाको प्रमाण दिन सक्दैन। यसो प्रभुजीले दिनुभएको अनन्तको उद्धार मुक्तिलाई विश्वास गर्नेहरूले अब चाँडै नै यसो प्रभुजीको अगाडि खडा भएर न्याय हुने कुरालाई पनि विश्वास गर्नुपर्छ। इनाम र महिमा पनि दिनुहुन्छ भनेर पनि विश्वास गर्नुपर्छ। यो कुराहरूलाई विश्वास गर्ने मानिसहरूले सबै दुःख कष्ट र सतावटहरूलाई पनि जित्न सक्छन्। यो कुराहरूलाई विश्वास गरेको मानिसहरूले प्रभुजीको वचन पालना गर्न सक्छन्। आज्ञाकारीहरूलाई बुद्धि शक्ति र साहस पनि दिनुहुन्छन्। अनन्तको उद्धार मुक्ति पायो भने तापनि अब चाँडै नष्ट भएर जाने सांसारिक शारीरिक कुराहरूको लागि मात्रै दौडने मानिसहरू धेरै छन्। हामीहरूले उनीहरूलाई साँचो उद्धार मुक्ति पाएको हाम्रो आफ्नै दाजुभाइ दिदीबहिनी भनेर सम्बोधन गर्न पनि गाह्रो हुने गरी जीवन जिउँछन्। नामधारी नक्कली झुट्टा जस्तो जीवन जिउने मानिसहरू पनि छन्। त्यस्तो जीवन दयानीय जीवन हुनु हुँदैन। हामीहरूले पाएको उद्धार मुक्तिको 100% निश्चित छ। हामीहरूले विश्वास गरेको एकमात्र परमेश्वरज्यू मात्र 100% सत्य हो। हामीहरूले पाएको जीवित आशा 100% निश्चित छ। हामीहरूले पाएको सबै कुराहरूको प्रमाण छ। यसकारण अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूले अब चाँडै नै नष्ट भएर जाने सांसारिक शारीरिक कुराहरूलाई पछ्याएर जिउँदैन। हामीहरूले हाम्रो अगाडि भएको महिमाको इनामको लागि निशानातिर अगाडि दौडाउनु पर्छ। रोमीको पुस्तक 8:17 वचनमा हेर्नुभयो भने येशू ख्रीष्टसँगै हामीहरूले दुःख भोग्यौँ भने येशू ख्रीष्टसँगै हामीहरूले पनि महिमित हुन पाउँछौँ भन्नुभएको छ। येशू ख्रीष्टसँग महिमा र इनाम पाउनको लागि हामीहरूले येशू ख्रीष्टसँगै दुःख पनि भोग्नुपर्छ। काम गरेन भने इनाम पनि पाउँदैन। 1 कोरिन्थीको पुस्तक 15:58 वचनमा हेर्नुभयो भने तिमीहरू विश्वासमा आशामा स्थिर र अटल रहो, प्रभुको काममा झन् सधैँ बढ्दै जाऊ, प्रभुमा तिमीहरूले गरेको परिश्रम व्यर्थ हुँदैन भन्नुभएको छ। आशामा वचनद्वारा बलियो हुनुपर्छ। प्रभुजीको काम गर्न झन बलियो भएर बढ्नुपर्छ। सबैजनालाई सुसमाचार प्रचार गर्नुपर्छ। मण्डलीले भनेको कुरा प्रभुज्यूको वचन पालना गर्नुपर्छ। बाइबलको वचनले भनेको कुराहरू पालना गर भनेको कुराहरू पालना गर्नै पर्छ। एक कुराहरूको सबै हिसाब पाउँछन्। वचन घरिघरि अध्ययन गरे पनि पालना नगरेको कुराहरू पनि हुन्छन्। यस्तो कुराहरू के हो ध्यान दिएर बुझेर पालना गर्नुपर्छ। प्रभुजीको अगाडि सबै कुराको लेखा दिनुपर्छ। लुकाको सुसमाचार 19 अध्यायमा हेर्नुभयो भने मालिकले 10 जना नोकरहरूलाई बोलाउनु भएर एक सिक्का दिनु भएर टाढा देशमा गएर फेरि फर्केर आएपछि नोकरहरूलाई बोलाएर हिसाब मागेको कुरा भन्नुभएको छ। एकजना नोकरले 1 सिक्काले अझै झन् 10 सिक्का कमाएको कुरा भनेको छ। यसकारण शाबास असल नोकर, अब तैँले 10 सहरहरूमाथि अधिकार गर भन्नुभएको छ। अर्को नोकरले पनि 1 सिक्काले अर्को 5 सिक्का कमाएको छु भनेको छन्।
यसकारण स्याबास तिमीले पनि 5 सहरहरूमाथि अधिकार गर भन्नुभएको छ। अर्को नोकरले चाहिँ के भनेको छ भने, हेर तपाईँले दिनुभएको सिक्कालाई नहराउने गरी मैले रुमालमा बाँधेर राखेको छु भनेर भनेको थियो। यसकारण ए अल्छे दुष्ट नोकर भनेर गाली दिनुभएको छ। मत्तीको सुसमाचार 25 अध्यायमा पनि यो विषयको कुरा भन्नुभएको छ। स्याबास असल र विश्वासयोग्य मेरो दास, तिमीले अति नै थोरै कुरामा पनि विश्वासयोग्य भयो, अब म तिमीलाई धेरै कुराको जिम्मा दिन्छु, अधिकारी बनाउँछु भन्नुभएको छ। प्रभुजी आउनु भएपछि हिसाब माग्नुहुन्छ। यसकारण हामीहरूले एक कुराको हिसाब बुझाउनु पर्छ। 1 पत्रुसको पुस्तक 1 अध्यायको 13 पदको वचनमा हेर्नुभयो भने, आफ्नो मन बाँध, संयमी हौ, येशू ख्रीष्ट आउनुहुँदा तिमीहरू कहाँ आउन लागेका अनुग्रहमा पूर्ण आशा राख भन्नुभएको छ। अब प्रभुजीको आगमन हुन्छ, मन बाँध, संयमी हौ, प्रभुजीको अनुग्रहमा इनाम पाउन पूर्ण भरोसा गर भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएर यो वर्तमान संसारमा प्रभुजीको लागि जिएको जीवनको, प्रभुजीको लागि गरेको सबै कामको इनाम र महिमा पाउँछन्। सानो काममा विश्वासयोग्य भएपछि ठुलो कुराको जिम्मा अधिकार दिनुभएको छ। सानो कुरामा विश्वासयोग्य भएको मानिस ठुलो कुरामा पनि विश्वासयोग्य मानिस हुन्छ। धेरै सानो कुरामा विश्वासयोग्य भयो भन्नुभएको छ, तर यसको प्रतिफल धेरै ठुलो अनन्तको महिमा र इनाम दिनुभएको छ। यो अनुग्रह, यो उपकारको चाहना गर, आशा गर भन्नुभएको छ। यसो प्रभुजी आउनु भएपछि पाउने अनुग्रह, इनाम, महिमाको आशा गर्नुपर्छ। आफूलाई क्रिस्चियन भनेर सांसारिक शारीरिक कुराहरूलाई पछ्याएर जिउने नामधारी क्रिस्चियन नक्कली क्रिस्चियन हुनु हुँदैन। सांसारिक शारीरिक सुख विलासीमा जिउने जीवन गलत जीवन हो। यसो प्रभुजीले सबै मानिसहरूलाई अनन्तको स्वर्गीय जीवन दिन सबै दुःख कष्ट भोगिदिनु भएको छ। अनन्तको उद्धार मुक्ति पायो भनेको मानिसहरूलाई अब प्रभुजीको लागि सँगै दुःख भोग्नुपर्छ, परिश्रम गर्नुपर्छ, कष्ट भोग्नुपर्छ भन्यो भने मलाई मन पर्दैन, म सक्दिनँ भन्ने मानिसहरू धेरै छन्। प्रभुजीले झन् ठुलो महिमा इनाम दिनका लागि बोलाइरहनु भएको छन्। प्रभुजी आउनु भएपछि दिनुहुने इनाम र महिमाको आशा गर्नुपर्छ। प्रभुजीले गर्नुहुने न्यायको प्रतीक्षा गर्नुपर्छ। तिमीहरूको बोली र व्यवहार स्वतन्त्रताको व्यवस्था बमोजिम न्याय पाउनेहरूको जस्तै होस् भनेर याकुबको पुस्तक 2 अध्यायको 12 पदमा भन्नुभएको छ। हामीहरूको बोली र व्यवहार ठिक क्रिस्चियनहरूको जस्तो, प्रभुजीको सन्तानको जस्तै हुनुपर्छ। स्वतन्त्रताको व्यवस्था भनेको कुरा पवित्र आत्माको व्यवस्था हो। प्रभुजीले दिनुभएको असल विवेक हो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूसँग प्रभुजीको स्वर्गीय पवित्र इच्छा अनुसार जिउने मन हुन्छन्। असल विवेक हुन्छ, असल बोली र व्यवहार गर्छ, आफ्नो मन परी बोली व्यवहार गर्दैन, पुरानो स्वभावमा जिउँदैन। हामीहरू यसु प्रभुजी फेरि आउनुभन्दा अगाडि नै यसु प्रभुजी कहाँ जानुपर्ने पनि हुन सक्छन्। प्रभुजीको अगाडि खडा भएको समयमा हामीहरूले हाम्रो जीवनको लेखा दिनुपर्छ। यसु ख्रीष्टको अगाडि क्रिस्चियनहरूको न्यायको प्रतीक्षा हामीहरूले गर्नुपर्छ। सबैजनाले यो दिनको विचार गर्नुपर्छ। चाहे अलग हौँ, चाहे रहौँ, प्रभुजीलाई प्रसन्न पार्नु नै हाम्रो लक्ष्य हो भनेर पाउल प्रेरितले भन्नुभएको छ। किन यसरी भन्नुभएको हो भने प्रत्येकजना, सबै मानिसहरू यसु ख्रीष्टको न्याय आसन अगाडि खडा भएर प्रत्येक कामको प्रतिफल पाउँछ। यसकारणले यो कुरा भन्नुभएको छ। हामीहरूले गरेको कामको इनाम र महिमा दिनको लागि यसु ख्रीष्टले न्याय गर्नुहुन्छ। यो दिनको आशा र प्रतीक्षा सबैजनाले गर्नुपर्छ। सबैजनाको मन एउटै हुनुपर्छ। अन्त्यको समयमा पाएको मौका खेर जान दिनु हुँदैन। कोरोना महामारी समस्या पनि अब चाँडै नै अन्त्य हुन्छ होला। हामीहरूलाई अन्तिम मौका दिनुहुन्छ भनेर विश्वास गरेको छ। यदि हामीहरूलाई मौका दिनुभयो भने अन्तिम मौका खेर जान दिनु हुँदैन। झन् परिश्रम गरेर सबैजनाले सुसमाचार प्रचार गर्नुपर्छ।
अहिलेसम्म आज्ञाकारी नभएको कुराहरूलाई ध्यान दिएर अब आज्ञाकारी हुनुपर्छ। यस्तो मानिसहरूले प्रभुजीको अगाडि खडा हुँदाखेरि शाबास, इनाम, महिमा 100% पाउँछन्। एकछिन सँगै प्रार्थना गर्नेछौँ। करुणामय हाम्रो परमेश्वर पिताजीलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। परमेश्वरजीले तयार गर्नुभएको अन्त्यको समयमा हामीहरूलाई परमेश्वरजीको उपकारलाई बुझ्न दिनुभएको छ। परमेश्वरजीले दिनुभएको अनन्तको उद्धार मुक्तिलाई लिन दिनुभएको छ। हाम्रो शरीर, प्राण, आत्मा सबै कुराहरू प्रभुज्यूको अनमोल रगतले किन्नु भएको छ। हाम्रो सबै कुराहरू यसो प्रभुज्यूको भएको छ। अब हामीहरूलाई नष्ट भएर जाने शरीरको लागि, संसारको लागि नजिउने मानिस हुन सक्न हाम्रो मनलाई बलियो बनाइदिनुहोस्। प्रभुज्यूलाई खुसी बनाएर परमेश्वरज्यूको इच्छा पूरा गरेर परमेश्वरज्यूको महिमाका लागि मात्रै जिउन अबको बाँकी जीवनलाई डोराइदिनुहोस्। प्रभुज्यूको अगाडि खडा भएको समयमा शाबास, इनाम, महिमा पाउन सक्ने योग्यको मानिस बनाइदिनुहोस्। कोरोनाको विपत्ति पनि चाँडै अन्त्य गरिदिनुहोस्। यो संसारको अन्त्यको समयमा स्वतन्त्रसँग सुसमाचार प्रचार गरेर प्रभुज्यूको लागि जिउन सक्ने गरी मौका दिनुहोस्। हामीहरूलाई दिनुभएको मौका एउटा पनि खेर नजाने गरी जिउन सक्न हामीहरू सबैजनालाई बलियो बनाइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।